र विश्लेषण र यसले शेयर बजारमा कस्तो असर पार्ला भन्ने सन्दर्भमा छलफल एवं कुराकानी गर्न यस विशेष लाइभ भिडियो मार्फत जोडिएका छौँ। र आज हामीसँग स्पिकरको रूपमा चार्टर्ड एकाउन्टेन्ट उमेश भट्टराई सर र ब्याङ्किङ सेक्टरमा लामो एक्सपिरियन्स लिनुभएका आदरणीय व्यक्तित्वहरू पनि हामीसँग हुनुहुन्छ। हामी क्रमसँग विषयमा छलफल गर्दै जानेछौँ। समग्रमा म यहाँहरू सबैजना पार्टिसिपेन्टहरू र फेसबुक लाइभ हेरेर बस्नुभएका आदरणीय दर्शक मानवहरूलाई एकैचोटि हार्दिक स्वागत गर्न चाहन्छु। हिजो अध्यादेश मार्फत जारी भएको बजेट 16 खर्ब 48 अर्बको बजेट सार्वजनिक भएको छ, जसमा चालु खर्च 41.2% र त्यसमा पुँजीगत खर्च 22.7% सार्वजनिक भएको छ। यसमा करमादेखि लिएर अन्य विविध कुराहरूमा धेरै चेन्जेसहरू पनि आएको छ। यो सबै विषयमा हामी क्रमशः छलफल गर्दै जानेछौँ र समग्रमा बजेट कस्तो आयो भन्ने सन्दर्भमा चाहिँ हामी यति बेला चार्टर्ड एकाउन्टेन्ट उमेश भट्टराई सरलाई बजेट कस्तो लाग्यो, बजेटले कस्तो प्रभाव पार्ला भन्ने प्रश्न म सरलाई गर्न चाहे। नमस्कार सबैजनालाई र स्पेसली अशोक भाइ र अशोक भाइको टिमलाई, तपाईँहरूले मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अब म बजेटको बारेमा चाहिँ मैले एउटा सानो स्लाइड सो जस्तो बनाएको छ, त्यसको मार्फत म ओभरअल बजेटको कुरा गर्दैछु। म स्क्रिन सेयर मार्फत उक्त चिज सेयर गरेर तपाईँहरूसँग प्रस्तुत गर्न जाँदैछु। यो 2078-69 सालको बजेट स्क्रिन सेयरमा देखाए अनुसार 16 खर्ब 47 अर्ब 57 करोडको रहेको छ। कहाँबाट आउँछ भनेर देखाएकोमा राजस्वबाट 10 खर्ब 24 अर्ब, वैदेशिक ऋण 3 खर्ब 2 अर्ब, आन्तरिक ऋण 2 खर्ब 50 अर्ब र वैदेशिक अनुदान 63 अर्ब गरेर चाहिँ टोटल 16 खर्बको 47 अर्बको चाहिँ फिगर पुर्याइएको छ। यसरी ल्याउने भनेर यसरी फिगर पुर्याइएको छ। र खर्च कहाँ गर्ने भन्दा चालु र पुँजीगत र अहिले वित्तीय र वित्तीय हस्तान्तरण भन्ने पनि छ। र चालुमै मेजर हिस्सा चाहिँ चालु खर्चको रहेको छ, लगभग 84% जति। हामीले यो वित्तीय र वित्तीय हस्तान्तरणभित्रको लागि पनि एनालाइसिस गर्ने हो भने चालु खर्चमा चाहिँ मेजर हिस्सा लगभग 84% जति चालु र पुँजीगतमा चाहिँ त्यही 16% जतिको हाराहारी रहेको छ। यसरी खर्च गरिने बजेट छ भनेको सस्टेनेबल अथवा त्यति धेरै ठुलो काम गर्ने होइन कि चलाउने अथवा बाँड्ने वितरित अथवा बाँड्ने खाले बजेटै आएको छ। मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, बजेट चाहिँ पक्कै पनि बाँड्ने खालकै आउँछ। अब चुनाव पनि आउन लागेको छ, अहिले खासै त्यति धेरै काम गर्ने अवस्था पनि छैन, त्यही भएर उही चलिरहेका आयोजनाहरू चाहिँ सञ्चालन गर्ने र वितरणमुखी नै बजेट आउँछ भन्ने कुरा अनुमान गरे बमोजिम नै बजेट आएको छ। अब यसलाई बुदागत रूपमा हेर्नु पर्दाखेरि बजेटको आकार 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँ र सबैभन्दा धेरै बजेट शिक्षामा 1 खर्ब 80 अर्ब रहेको छ र स्वास्थ्यमा चाहिँ पहिले भन्दा अहिले चाहिँ यो पल्टको बजेटमा चाहिँ स्वास्थ्यमा अत्याधिक धेरै रहेको छ, 1 खर्ब 22 अर्ब। हुन पनि अब कोभिडको महामारी छ, यो कोभिडको महामारीमा पार पाउनलाई अब भ्याक्सिन किन्नेदेखि लिएर तपाईँको आइसियु अनि भेन्टिलेटर किन्ने सबै चिजहरू समावेश भएका छन्। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ वृद्ध भत्ता चाहिँ 4,000 रुपियाँ बढाइएको छ र अन्य भत्ताहरू पनि 33% इन्क्रिज गरिएको छ। जुन सामाजिक सुरक्षा भत्ताहरू हुन्छन् यो अलिकति सरकारले पहिलेदेखि नै गरेको अनाउन्समेन्टलाई कन्टिन्यू गर्ने बजेट आएको हो। र बाल विकास कक्षका शिक्षकको तलब 15,000 पुग्यो र काठमाडौँको उद्योगलाई मकवानपुरमा साह्रै सुविधा दिने र स्टार्टअपलाई 1% ब्याजमा 15 लाखसम्म ऋण सर्टिफिकेट धितो राखी 25 लाखसम्म दिने, स्टार्टअप जसले गरेको छ उसलाई चाहिँ 25 लाखसम्म ऋण दिने 1% ब्याजमा र सर्टिफिकेटमा पनि बिना के अरे 25 लाखसम्म दिने। अब यो पपुलर मात्रै हुन्छ कि पपुलर बजेट हो कि कार्यान्वयन कत्तिको छ, किन भन्दा योभन्दा अघिल्लो पल्ट पनि कार्यान्वयनमा अलिकति समस्या आएको थियो यो के अरे धितो सर्टिफिकेटमा दिने ऋणमा, त्यही कारणले गर्दा यसमा चाहिँ अलिकति सङ्कै गर्ने ठाउँ छ। तल बढ्ने त बढिसक्यो, स्वास्थ्यमा खर्च गर्ने त त्यो चित त नर्मलै भइहाल्यो। निषेधाज्ञामा 20 युनिटसम्म विद्युत खपत गर्नेलाई 7% छुट। अब यो चाहिँ अलिकति इन्डियाको म अलिकति सेयर गर्न चाहन्छु, यो आम आदमी पार्टीले दिल्लीमा यो अहिले जुन पल्ट जित्यो त्योभन्दा अगाडि यस्तै पपुलर बजेट लिएर आएको थियो, बिजुली र पानी छुट भन्ने पपुलर बजेट लिएर आएको थियो, ठ्याक्कै त्यसको कपी गरिए जस्तो लागेको छ। यहाँ चाहिँ
किनभने बिजुली खपतमा छुट दिने, त्यसपछिबाट विभिन्न चिजमा बिजुलीका छुटहरू छन्। अगाडि हामी हेर्दै जाउँ, पानी पनि 20,000 लिटरसम्म पानी, खाने पानी छुट दिने, त्यो त झन् अहिलेबाटै छ, भोलिबाटै लागु हुने गरी, आजैबाट लागु हुने गरी छ। भनेपछि बजेटले प्रत्यक्ष रूपमा जनतालाई चाहिँ राहत अनुमति हुने गरी बजेट आएको छ। अब यसमा यसको मामलामा हामी धेरै नजाउँ, अब संवैधानिक रूपमा ठिक छ कि छैन, अब के हुन्छ कसो हुन्छ, ती आफ्नो ठाउँमा छन् ती क्वेसनहरू, अहिले हामीले उठाएर त्यसको समाधान गर्न सकिने क्वेसन पनि होइनन्। अक्सिजन उद्योगका उपकरणमा लाग्ने भन्सा र भ्याटमिना, अब यो त पहिलेदेखि नै के अरे गर्ने भनेर यसमा राष्ट्र बैङ्कको पनि डाइरेक्टिभमा पनि मोनिटरी पोलिसीदेखि लिएर सबै चिजमा चाहिँ यसमा यो चिज गर्ने भनेर भनिएको थियो, त्यही चिजमा आयो। महिला स्वास्थ्य स्वयंसेवीको यातायात खर्च 7% वृद्धि, लगभग 52,000 महिला स्वास्थ्य स्वयंसेवी छन् नेपालमा अहिले। ती 52,000लाई प्रत्यक्ष रूपमा चाहिँ यसको इन्क्रिमेन्ट भएको छ, भनेपछि जनता वितरण, मैले जे कुरा अस्ति गर्दै थिएँ योभन्दा अघिल्लो इन्टरभ्यूमा, त्यही किसिमको बजेटै आइरहेछ। मासिक न्यूनतम 20,000 लिटर खानेपानी उपयोगिता महसुल छुट, अब यो प्रत्यक्ष जनतालाई चाहिँ अब ठ्याक्कै महिनामै पर्ने, महिना बित्ने बित्तिकै ठ्याक्कै थाहा हुने भयो। यसले चाहिँ चुनावमा चाहिँ चुनावको लागि चाहिँ एकदम बाटो खोलेको बजेट आएको छ, चुनावलाई एकदम फोकस गरेर बजेट आएको छ। पहाडको बाटो ढला, नेपाली सिमेन्ट र फलामको प्रयोग अनिवार्य गरिने, अब यसले चाहिँ अब हाम्रो सेयर बजारमा पनि हिट गर्छ यो पहाडको बाटो, नेपाली सिमेन्ट फलाम, अब नेपाली सिमेन्ट उद्योग अथवा फलाम इन्डस्ट्री नेप्सेमा लिस्टेड भए शिवम सिमेन्ट हो, अरू त रड डन्डीहरूको इन्डस्ट्री त त्यति लिस्टेड भएको छैन। त्यही कारणले गर्दा अब शिवम सिमेन्टलाई चाहिँ यसले पोजिटिभ प्रभाव जाने खालको मेसेज आएको छ। सरकारले मेड इन नेपाल अभियान सञ्चालन गर्ने, अब यो प्रोत्साहन गर्नु ठिकै हो। हाम्रो देशभित्रै रेल मार्गका लागि 10 अर्ब 3 करोड बजेट विनियोजन, चलचित्र उद्योग इजाजत र नवीकरण दस्तुरमा छुट, आगामी 10 वर्षभित्र पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारी साधनलाई विस्थापन गरिने, सामाजिक सुरक्षा कोषको दायरा विस्तार गर्ने, 2 महिनाको योगदान रकम सरकारले तिर्ने, यो पनि एकदम प्रत्यक्ष कर्मचारीहरूलाई, प्रत्यक्ष यो संस्थाहरूलाई अथवा प्राइभेट संस्थाहरू जो सामाजिक सुरक्षा कोषमा दर्ता भएका छन् उनीहरूको लागि चाहिँ एकदम प्रत्यक्ष सिधा सिधा असर पर्ने कुरा देखियो, र जति पनि दर्ता भएका कर्मचारीहरू छन् उनीहरूले चाहिँ प्रत्यक्ष रूपमा यसको फिल आउने भयो कि सरकार छ मलाई दियो भन्ने कुराको ठ्याक्क वितरणै भनौँ, यो पनि एक किसिमको वितरणै देखियो। यो चिज चाहिँ जे आश गरिएको थियो त्यही अनुसारै सरकारले यस्तो ल्याउन सक्ने सम्भावनाको आश गरिएको थियो, त्यही नै आएको छ। कोरोना महामारी रोकथाम र उपचारको लागि 37 अर्ब 53 करोड बजेट विनियोजन हो, यसैले गर्दा स्वास्थ्य क्षेत्रमा बढेको हो, कोरोना कति जाला के जाला त्यो सबैलाई विनियोजित गर्नु पर्यो। सरकारी कर्मचारीको तलबमा मासिक 2,000 बढ्यो, यो चाहिँ सरकारले के देखाउन खोजे जस्तो लाग्छ भने मलाई मन थियो तर भाँडो भएन, मन त थियो मलाई बढाउने तर मसँग छैन भनेर एउटा मन चाहिँ देखाएको जस्तो लाग्छ। यो 2-3 वर्ष भयो तलब नबढेको कर्मचारीहरूलाई पनि, यसले चाहिँ के लाग्यो भन्दा सरकारले चाहिँ बढाउने रहेछ है भएदेखि भन्ने कुरा लाग्यो। योबाट पनि सरकारले चाहिँ एउटा जनमानिस कर्मचारीहरूको पनि पोजिटिभ भ्यू लिन खोजिरहेछ, त पोजिटिभ भ्यू लिन सक्छ यो पोइन्टले। अब अर्को मूल्य अभिवृद्धि करको खरिद बिक्री खाता हरेक वर्ष कर अधिकृतबाट स्वीकृत गर्ने व्यवस्था खारेज, अब यो मूल्य अभिवृद्धि करको खरिद बिक्री खाताले चाहिँ साह्रै तनाव दिन्थ्यो क्या, साह्रै तनाव दिने यो व्यवस्था थियो। अब 10,000 रुपियाँ तिर्नु पर्थ्यो, त्यसपछिबाट खरिद बिक्री हरेक वर्ष लगेर साइन गरेर ल्याऊ भन्ने हुन्थ्यो, र यसले चाहिँ साह्रै झन्झटिलो प्रोसेस थियो। यो सरकारले धेरै राम्रो काम गरेको छ, हेर्नु अब यो हरेक चिजहरू हामी हेऱ्यौँ भने साना र एकदम ह्युज ठुला धेरै सङ्ख्यामा चाहिँ व्यवसायीहरूलाई फाइदा हुने किसिमको यो चिज देखाइरहेछ, दिइरहेछ बजेटले, भनेपछि जनमानसमा चाहिँ पपुलर हुने किसिमले बजेट आइरहेछ। विद्युतीय गाडी खरिदमा लाग्ने अन्तशुल्क 7% तथा भन्सार छुटमा व्यापक भन्सार महसुलमा व्यापक कटौती, अन्तशुल्क त 100% भयो र भन्सार दर पनि व्यापक कटौती गर्ने भनिएको छ, अब यसको लागि चाहिँ आर्थिक अध्यादेशमा गएर प्रतिशत हामी हेर्नुपर्ने हुन्छ। कारोबारमा आधारित कर तिर्ने सीमा बढेर 50 लाखबाट 1 करोड, यो पहिले के थियो भन्दाखेरि 20 लाखसम्म एउटा लिमिट थियो, 20 देखि 50 सम्म अर्को ट्रान्जेक्सन बेस ट्याक्स थियो, र त्यो 20 लाखसम्मलाई बढाएर 30 पुर्याएको छ, यो तल अनुमानित कर लाग्ने सीमा 20 लाखबाट बढेर 30।
र अर्को 20 देखि 50 थियो त्यसलाई 50 के अरे 30 देखि 1 करोड गरिया छ 50 कति गरिया छ 1 करोड गरिया छ भनेपछि योबाट पनि फेरि तपाईँले ह्युज व्यापारीहरू सानातिना व्यापारीहरू चाहिँ एकदम धेरै सानातिना व्यापारीहरूको लागि फाइदा हुने कुरा हो भनेपछि फेरि पनि सरकारले एकदम धेरै जनमानसलाई चाहिँ जता गयो जुनसुकै प्रयोजनहरू हेर्नुहोस् तपाईँ साना अथवा केही लिमिटेड अर्गनाइजेसन व्यक्तिलाई भन्दा संस्थालाई भन्दा एज अ होल मास पब्लिकलाई फाइदा हुने किसिमका चाहिँ प्रोग्रामहरू आछन् यो कारणले गर्दा यो प्रोग्रामले गर्दाखेरि सरकारलाई चाहिँ अलिकति पोजिटिभ थिङ्किङ अथवा पोजिटिभ चिज हुन सक्ने अथवा सरकारलाई फाइदा हुन सक्ने भन्ने चिजहरू हामी यहाँ देख्न सक्छौँ त्यसपछिबाट म्युचुअल फन्डको आमदानीमा कर छुट गरिएछ म्युचुअल फन्डको आमदानीमा कर छुट गरेको कारणले गर्दा यो त पहिलेदेखि नै यस्तो यसलाई रेकगनाइज गरिएको छ र डिजल तथा एलपी ग्यास खरिदमा लाग्ने भ्याट क्रेडिट लिन पाइने र व्यापारी व्यवसायीहरूले चाहिँ यसमा चाहिँ पोहोर सबभन्दा ठुलो गडबड यसमा मानेका थिए र सबभन्दा ठुलो योभन्दा अघिल्लो बजेटमा चाहिँ नाराजगी अथवा यसमा चाहिँ असन्तुष्टि व्यक्त गरेका थिए त्यो चिजलाई चाहिँ यसपालिको अर्थमन्त्रीज्यूले व्यापारीहरूको चाहिँ राम्रोसँगले कुरा सुनिदिनु भएको छ यो डिजलमा भ्याट क्रेडिट नपाउने व्यवस्था थियो जसले गर्दाखेरि पहिले पाउने व्यवस्था थियो फेरि पोहोर साल नपाउने व्यवस्था भयो फेरि यसपालि पाउने व्यवस्थाले गर्दा व्यापारीहरूलाई चाहिँ धेरै सहज भएको छ राष्ट्रिय सहकारी बैङ्क तथा सहकारी संस्थाको ब्याज आमदानीमा लाग्ने करकट्टा गर्नु नपर्ने यो करकट्टा जुन गरिन्छ त्यो करकट्टा चाहिँ टिडिएस अथवा विथहोल्डिङ ट्याक्स छ त्यो चाहिँ गर्नु नपर्ने भनेर भनिएको छ विवादित सांसद विकास कोष खारेज यो एकदम ठुलो निर्णय गरेको छ सरकारले सांसदहरूलाई पैसा दिने अथवा आफ्नो संसद क्षेत्रमा खर्च गर्नको लागि एउटा अमाउन्ट छुट्याइएको थियो त्यो छुट्याएको अमाउन्ट चाहिँ अब धेरै विवाद हो भन्ने हिसाबले गर्दा यो क्यान्सलै गरिएको छ विवाद गर्नुभन्दा बरु क्यान्सलै गरौँ भन्ने हिसाबले यो व्यवस्था आएको छ र अब सरकारले के केमा दियो त कर छुट अब सरकारले कर छुट त दिएको छ के केमा दियो भन्ने कुरा सरस्वती हामीले यहाँ हेर्दैछौँ जुन वार्षिक 20 लाख रुपियाँसम्मको कारोबार भएका करदातालाई 90% छुट दिने नीति लिएको छ अन्त 20 लाख रुपियाँ जुन कारोबार भएको करदाताहरू हुन्छन् उनीहरूलाई लाग्ने एउटा दरहरू छ ठाउँ अनुसार जस्तै महानगरपालिका भए 75% त्यसरी नै अरू ठाउँमा छ तिन त्यो ठाउँमा जुन दर छ त्यसमा चाहिँ 90% छुट भनेपछि साना व्यवसायीहरूलाई चाहिँ एकदम सरकारले सानो अमाउन्ट किनभने 75% हो म्याक्सिमम यसमा पर्ने ट्याक्सको 75% रुपियाँमा 90% छुट दिने व्यवस्था गरिएको छ 750 भयो उनीहरूले 75% भेट्न पाउनु भएको यो साउन महिना सकिन्छ असार सकिन्छ साउन भदौ असोजतिर ट्याक्स तिर्न जाँदाखेरि उनीहरूले चाहिँ यो 75% फाइदा देखिने भयो त्यसरी नै अर्कोमा 50% छुट छ त्योभन्दा अलिकति ठुला अलिक ठुलो भनौँ 20 लाखभन्दा बढी कारोबार गर्नेलाई र अब कम्पनी एन अनुसार प्राइभेट फर्मको रजिस्ट्रेसन 14 प्राइभेट फर्म रजिस्ट्रेसन एन 2014 अनुसार वार्षिक विवरण नबुझाएका र नवीकरण नगरेका कम्पनी तथा फर्मले 78 साल असोज वर्षान्तभित्र विवरण र शुल्क तथा जरिवानाको 10% रकम बुझाएमा बाँकी शुल्क तथा जरिवाना मिना हुने भएको छ अब यो पनि राम्रै ल्याएको छ यो मिना शुल्क छुटहरू पुराना चिजहरूलाई मिना गर्ने अब आयकर एन भनेको इन्कम ट्याक्स एन र भ्याट एन अन्तशुल्क एन बमोजिम 2077 साल असार मसान्तभित्र भएको कर निर्धारण उपचित्त नबुझाई आन्तरिक राजस्व विभाग वा राजस्व न्यायाधिकरण वा अदालतमा विचाराधीन मुद्दा मध्ये झुट्टा तथा नक्कली बीजक बाहेकका मुद्दा अब नक्कली बीजकको मुद्दामा त हेर्नु त्यसमा त अब तपाईँले सरकारको पैसा ताने हो लिएको हो नक्कली बिल जारी गरेर त्यो चाहिँ अलिकति अक्षम्य अपराध हो त्योभन्दा बाहेकका अरू अपराधहरू कुनै छन् भने अन्य अरू कामहरू केही गर्नुभएको छ भने त्यसमा चाहिँ तपाईँलाई 50% रकम ब्याज बीजक बाहेकको मुद्दा सम्बन्धित करदाताले फिर्ता लिएमा निर्धारित कर र सोमा लागेको ब्याजको 50% रकम 78 मङ्सिर मसान्तसम्म बुझाएमा बाँकी ब्याज शुल्क थप दस्तुर जरिवाना बिना हुने भएको छ आयकर ऐनमा पनि यस्तै व्यवस्था गरेको छ असार मसान्तसम्म 2076 असार मसान्तसम्मको कर रकम र त्यसमा लागेको ब्याज 78 पुस मसान्तभित्र दाखिला गरेमा शुल्क जरिवाना तथा थप दस्तुर मिना हुने भएको छ
77 78 नेपाल सरकार प्रदेश सरकार र स्थानीय तहले स्थापना गरेको कोभिड 19 संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा योगदान गरेको रकम त्यो आर्थिक वर्षको कर योग्य आय गणना गर्दा खर्च गर्न पाइने भएको छ। अब यो प्रोभिजन राम्रो प्रोभिजन हो कि सरकारलाई अथवा विभिन्न प्राइभेट सेक्टरहरूलाई चाहिँ के भनेको भन्दा खर्च गर्नुहोस् सहयोग गर्नुहोस् र यो चाहिँ तपाईँलाई एक्सपेन्सको रूपमा चाहिँ डिडक्सन अलाउ गर्ने भनेर इन्कम ट्याक्समा ल्याइएको छ। व्यावसायिक सामाजिक जिम्मेवारी वहन गर्ने प्रयोजनका लागि छुट्याइएको रकम मध्ये स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको विशिष्टीकृत अस्पताल निर्माण वा तोकिएको स्वास्थ्य संस्थालाई उपलब्ध गराएको कोभिड 19 को उपचारसँग सम्बन्धित स्वास्थ्य उपकरण तथा सामग्रीमा भएको खर्च आयकर परिगणना परियोजनका लागि कटी गर्न दिने व्यवस्था पनि गरिएको छ। यो पनि तपाईँले चाहिँ इन्कम ट्याक्सको क्यालकुलेसनमा नेट ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्ने परियोजनका लागि कति ट्याक्स तिर्नुपर्छ भन्नेलाई यो गरेका खर्चहरूलाई चाहिँ के गरिएको छ भन्दा छुट दिएको छ। निवृत्ति भरण बापत करयोग्य आय गणना गर्दा 25% रकम छुट हुने भएको छ। अब यसले पनि धेरै ठुलो पब्लिक अथवा ठुलो व्यक्तिहरूलाई चाहिँ यसले कभर गरेको छ। निवृत्ति भरण बापतको करयोग्य आय गणना गर्दाखेरि यसमा पनि धेरै ठुलो तबका रहेको छ यसरी के अरे यसरी इन्कम कमाउने उनीहरूलाई पनि केही चिज पाए जस्तो भन्ने फिल सरकारबाट भइरहेको छ। करदाताको करयोग्य कारोबारमा प्रयोग भएको डिजल र एलपी ग्यासको खरिदमा तिरेको मूल्य अभिवृद्धि कर कटी गर्न पाउने व्यवस्था गरिएको छ। यो त अघि हामीले छलफल गरिसक्यौँ। उमेश सर हजुर, हामी यसलाई अलिकति छोटो गरौँ है, यो सकिसकेको छ अब एकलाइन भने यो सबै कुराहरू चाहिँ न्युजमा यताउति आइसकेको कुरा भएको र हामी एनालाइसिसमा चाहिँ अलिक बढी फोकस हौँ र अरू स्पिकरलाई पनि केही चान्स दिउँ होला। ल ठिक छ ठिक छ हुन्छ। अब म अर्को पोइन्टमा गएँ। अब अक्सिजन लिक्विड अक्सिजन अब यी चिजहरू पनि कुराहरू पनि भयो। अब अर्को यो जुन अर्को एउटा पोइन्ट छ व्यक्ति हरेक घर घरमा पुग्ने चाहिँ इन्डक्सन चुल्लो रेफ्रिजरेटर राइस कुकर पङ्खा यिनीहरूको बिजुली खपत बढाउनलाई अब योबाट चाहिँ अब सरकारले अलिकति बिजुलीलाई बढावा दिइरहेछ। हाइड्रो सेक्टरलाई चाहिँ अलिकति अगाडि बढाउने कुरो बिजुलीको खपत गर्नु भनेर यो चिज आइरहेको छ। त्यसपछिबाट साना यो चिजहरू हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। मेनली बजेटमा भएका प्रोभिजनहरू यिनै हुन्। मैले भन्नुपर्दा बजेटमा भएका मेजर प्रोभिजनहरू जसले चाहिँ अलिकति प्रभाव गर्छ यिनै प्रोभिजन हुन्। अब हामी शेयर बजारको बारेमा चाहिँ अर्को सेसनमा हामी म एकैछिन केही गेस्टहरू जोडिनु भएको छ, उहाँहरूको इन्ट्रोडक्सन गराउन चाहन्छु म यति बेला। हामीसँग यति बेला राष्ट्र ब्याङ्कका डेपुटी डाइरेक्टर प्रह्लाद गिरी सर जोडिनु भएको छ। म सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरको अनम्युट छ, प्लिज सर एकचोटि म्युट भएको छ सर, अनम्युट गर्नु होला। नमस्कार नमस्कार, थ्याङ्क यू अशोकजी। हजुर सरलाई म कार्यक्रममा स्वागत। सरको केही विश्लेषण बजेटप्रति विश्लेषण गर्ने खै सरलाई समग्रमा बजेट कस्तो लाग्यो, कस्तो लाग्यो, यसको प्रभाव के रहला सर, सरको अनुभव अलिकति। सबै साथीहरूलाई नमस्कार। बैङ्क र वित्तीय संस्थाहरू भनेको अर्थतन्त्रलाई चलायमान गरिराख्न र अर्थतन्त्रलाई एउटा सही दिशामा लान र वृद्धि र ग्रोथलाई बढाउनको लागि पुँजीको सही परिचालन र उच्चतम सीमित र साधन स्रोतको पुँजीको मात्रा परिचालन गर्ने एउटा क्षेत्र हो। अहिलेको बजेट राम्रो छ, पब्लिस छ, लेख मैले धेरै राम्रो मतलब पुरै त पढाएको छैन, के कुराहरू हेर्दाखेरि धेरै यो पपुलिस्ट भनौँ न त्यसलाई जनभावनालाई राखेर कदर गरेर आएको जस्तो छ धेरै कुराहरू र कतिपय कुराहरू त्यहाँ घोषणा गरिएको छ तर त्यसको साधन र स्रोतहरूको कसरी चाहिँ त्यो एलोकेसन हुन्छ, त्यो कसरी त्यो स्रोत जुट्छ भन्ने कुरामा चाहिँ शङ्का चाहिँ छ। किनभने पोलिटिकली स्टेबल भयो भने मात्र अरू डेभलपमेन्ट सेक्टरका कुराहरू ले गति पाउँछन्। अब स्टेबिलिटी भन्दा पनि अब एउटा विल पावर देख्नुपर्छ आएको कुराहरूदेखि चाहिँ म खास गरेर वित्तीय र ब्याङ्किङ क्षेत्रको कुराहरूमा बढी फोकस गर्न चाहन्छु। राम्रो छ बजेट, करको दायराहरूलाई समायोजन गरिएको छ केही होइन, अनि वित्तीय क्षेत्र विकास रणनीति फेरि दोहोरिने भएको छ, अनि अरू
अब शैक्षिक मतलब प्रमाणपत्र राखेर 25 लाखसम्मको तितो भनेको छ, त्यो यसो हेर्दा पपुलर छ तर त्यसको कारणले चाहिँ गाह्रो हुन्छ। त्यसको चाहिँ सजिलो होला सर, यो शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण दिने कुरा आएको छ, एक्जिक्युसन पार्ट कस्तो रहला सर यसको? गाह्रो छ अलिकति, प्र्याक्टिकली गाह्रो छ, गर्न नसक्ने पनि होइन, पहिले पनि हामी यो कुरा घोषणा भएकै हो। तर यसमा चाहिँ समस्या के हो भने यसको कसरी गर्ने, अब अहिले जुन हिसाबले सेयर मार्केटमा बबल छ र ब्याङ्क वित्तीय संस्थाहरूको एक किसिमको सबलीकरणको कुरा उठिरहेको छ, जोखिम व्यवस्थापनलाई अलिकति उच्चतम प्राथमिकतामा राखेर चाहिँ कसरी ग्रोथ बढाउने भन्ने कुरा गरिरहेकै बेलामा ब्याङ्क तथा वित्तीय संस्थाहरू स्वाभाविकले नाफाखोरी हुन्छन् र यो यस्तो किसिमको सरकारले या रेगुलेटरले कुनै किसिमको चाहिँ नि व्यवस्था जनकल्याणको व्यवस्था गरेमा अब त्यसमा एउटा खतरा मोल्ने भन्ने कुरा पनि हुन्छ, अलिकति नाफालाई कम्प्रोमाइज गर्ने भन्ने पनि हुन्छ र त्यसले गर्दाखेरि उनीहरूको मेन बिजनेसको लाइन चाहिँ नबिग्रोस् भन्ने उनीहरू सचेत हुन्छन्। यो पुरा हुन नसक्ने चाहिँ होइन तर व्यावहारिक रूपमा धेरै कठिनाइ हुन्छ, रिपेमेन्टमा प्रब्लम हुन्छ कर्जा वसुलीमा र मेन कुरा भनेको यस्तो किसिमको कर्जाहरू जुन घोषणा गरिन्छ जनकल्याणकारी कुराहरू यसमा चाहिँ त्यसको कतिको सदुपयोग हुन्छ भनौँ न, कर्जाको सदुपयोगिता कतिको हुन्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिले सेयर मार्केट बबल भइरहेको छ, तपाईँले म एउटा सानो कुरा भन्नु, अहिले लकडाउन चलिरहेको छ, लकडाउनमा सबै व्यापार व्यवसायहरू बन्द छन् केही अत्यावश्यक सेवाहरू बाहेक, भनेपछि ब्याङ्कमा पनि पैसा थुप्रिएको छ, व्यापारीहरूले पनि थुप्रिएको छ, धेरै व्यापारहरू चौपट भएका छन्। अब गर्ने के हो भन्दा एउटै सेयर मार्केट छ, त्यो मान्छेले त्यहाँ लगेर पैसा हालिरहेछन् र अब डर पनि किनभने त्यो बब्लिङ भइराखेको छ, त्यो डर पनि त्यो पैसा चाहिँ त्यसरी नै घर जग्गा या सेयर बजारमा जान्छ र एउटा ग्रोथमा सङ्कुचन आउँछ, यो स्टेबिलिटी हुँदैन, सन्तुलन हुँदैन भन्ने जस्तो चाहिँ देखिन्छ। यद्यपि त्यसका लागि केही मौद्रिक उपकरणहरू पनि चलाउन सकिन्छ, ती कुराहरू आफ्नो ठाउँमा छ तर यो महत्त्वाकाङ्क्षी बजेट हो भन्दा अत्युक्ति नहोला। महत्त्वाकाङ्क्षी हुनाले जहिले पनि ग्रोथलाई टार्गेट गर्ने र जनकल्याणलाई टार्गेट गर्ने बजेट चाहिँ आउँछ। अब यसलाई कार्यान्वयन गर्न चाहिँ हामी कहाँ प्रपर कोअर्डिनेसन हुनुपर्छ सबै पब्लिक अथोरिटीहरूको, त्यस्तो लाग्छ मलाई अशोकजी। हजुर सरलाई आफ्नो विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू सरहरू पनि छ सोध्नुस् न। ठीक छ, म फेरि अब हामीसँग अर्को एकजना गेस्ट जोडिनु भएको छ लाइभमा, म सरलाई स्वागत गर्न चाहन्छु। डाक्टर शम्भु पोखरेल सर हुनुहुन्छ, उहाँ चाहिँ बिजनेस टेलिभिजनको एक्जिक्युटिभ, बिजनेस टेलिभिजन नेपालको सिइओ हुनुहुन्छ, साथै ओल्ड ट्रेड ग्रुप नेपालको एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ भने साथै आइबिएम टिभी युएसएको बोर्ड अफ एडभाइजर पनि हुनुहुन्छ। म सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु सर। सरको म्युट सर, सरको एङ्गलबाट हेर्दाखेरि समग्रमा उद्योगिक व्यवसायीलाई चाहिँ यो बजेटले के सुविधाहरू ल्याएको छ, सरको केही विश्लेषण? अलिकति मलाई टाइम कति छ भनिदिनु भयो भने म त्यही अनुसार भन्थे। सरले 2-3 मिनट्स, बढीमा 5 मिनट्स लिनुहुन्छ। सर्टमा एउटा चाहिँ अब प्रिन्सिपल उसमा गएँ है म, जस्तो सर एकदम बेसबाट पछिल्लो भनौँ न यो नयाँ संविधान 2072 हामीले संविधान जारी गरिसकेपछि बजेटलाई मिति तोकेर राख्यो, किनभने बजेट जहिले पनि किचलोको विषय भयो। यो किन भन्दाखेरि बजेट चाहिँ नेगोसिएसन गर्ने, पार्टी पार्टी बिच वार्ता गर्ने अथवा नेगोसिएसन गर्ने, एकले अर्कालाई रोकेर चाहिँ सम्झौतामा ल्याउने जुन ट्रेन थियो त्यसलाई रोक्नको लागि संविधानमा राखियो 15 गते चाहिँ यो बजेट डे भनेर। त्यति हुँदाहुँदै पनि अझै पनि संविधान एकातिर संविधान मिच्यो भने अर्कोतिर चाहिँ फेरि संविधान अहिले बजेट ल्याउनुहुन्न भनेर, यस्तो खालको यो दरिद्र राजनीति चाहिँ कमसेकम बन्द गर्नुपर्छ भन्ने मेरो पहिलो कुरा म राख्छु। किनभने बजेट चाहिँ पपुलर नै हुन्छ, अब पपुलिस्ट भनेर चाहिँ के भने अब दाना सर्ने, अब नेपाल जस्तो देशमा 70 वर्षमा उमेर पुगेको मान्छेलाई अब म इन्डस्ट्रीमा लगानी गर्छु 15 वर्षपछि तर रिटर्न आउँछु भनेर, रिटर्न आउँछ भनेर उसलाई आश्वासन दिन सकिन्छ, उसलाई भनेको इमिडिएट के सकिन्छ, औषधि दिन सकिन्छ कि क्यास दिन सकिन्छ कि उसलाई के दिन सकिन्छ, त्यो इमिडिएट दिनुपर्ने चिजमा पनि हामी बार्गेनिङ गरिरहेको छौँ, यो गलत कुरा भइरहेको छ। कमसेकम यो सरकारले म यसमा खुसी छु, मतलब किनभने जसले जिन्दगीभर दुःख गर्यो राज्यलाई कर तिर्यो तिर्न राज्यले लियो लियो सेकेन्डरी कुरा हो, तर दुःख गर्ने मान्छेलाई 5,000 होइन 10,000 भत्ता दिनुपर्छ हो, बरु अरूबाट पैसा उठाउनुहोस् ऋण लिए हुन्छ। नेपालको पर क्यापिटा लोन चाहिँ अहिले वर्ल्डको कममा पर्छ क्या, हामी त्यति ऋणमा छैनौँ। एउटा पार्ट, नेक्स्ट पार्टमा आउँदाखेरि चाहिँ केही प्रिन्सिपल कुराहरू म जान्छु। प्रिन्सिपल कुराहरू भनेको के भने
सरकारले के गर्यो भन्दाखेरि अब नेपालको हकबाट भन्ने हो भने प्र्याक्टिकल्ली बजेट इम्प्लिमेन्टेसन कहिले भएको थियो भन्दाखेरि तपाईँले हिस्ट्रीको त पाउनु विकास बजेट त खर्च भएको एकदमै कम छ सायद अस्ति 42 सालमै कति सालमा देखाउनु भयो त अलिकति बढी खर्च भयो भने त्योभन्दा विकास खर्च त खर्चै भएको छैन अरू कुरो राज्य कोषमा पनि त्यो पैसा छैन त्यो भ्रमै मात्रै हो जहिले पनि आइरहेको हो भने पैसा नि छैन खर्च नि भएको छैन नत्र भने त त्यो पैसा छुट्याएको पैसा त अर्को वर्ष थपिनु पर्थ्यो छैन हामीले ऋण लिएर विकास गर्छु भनेर त्यो विकास के अरे हामीले बजेटमा ल्याउने होइन पुँजीगत खर्च तर त्यो ऋण पनि ल्याएको छैन खर्च नि गरेको छैन त्यो आफ्नो आफू बराबरै छ है अब जति खर्च भएको छ त्यो पनि ऋण लिएर गर्ने हो त्यो पब्लिक डेप्टको पार म बजेटलाई जुन स्रोतको स्रोतमा जान्छु म स्रोतमा चाहिँ हाम्रो जुन 10-10 खर्ब चाहिँ करबाट गर्ने भनेको छ अब अहिलेकै पेन्डेमिक अगाडि बढिरह्यो भने चाहिँ त्यो कर उठ्न गाह्रो देखिन्छ भने यो अब हामीले पेन्डेमिक त अब थर्ड वेभ आउँदाखेरि अब नेक्स्ट 6 महिना जाला भन्ने एजम्सन गरिहाल्छ है यसले ग्लोबल अब त्यो हेर्दाखेरि मङ्सिर पुसदेखि चाहिँ इकोनोमी एकदम कोभिड रहित भनौँ न कोभिडको चाहिँ एउटा सम्पूर्ण हिसाबले मुक्ति पाएर अब स्मुथ जान्छ भन्ने एक्सपेक्टेसनमा 6.5% ग्रोथलाई म एकदम युजुअल रूपमा लिन्छु र केही अब म मेरो डोमेनमा आउनुहोस् है मेरो डोमेनमा चाहिँ हामी स्टार्टअप वर्ल्ड कपको नेपालको पार्टनर हामीले यसपालि मात्रै स्टार्टअप वर्ल्ड कपको नेपाल एडिसन गऱ्यौँ हामी त्यो विनरलाई लिएर ग्लोबल कम्पिटिसनमा लाँदैछौँ अनि हामीले सरकारलाई भनेको थियौँ स्टार्टअपलाई जबसम्म एडप्ट गर्नुहुन्न कन्ट्री विकसित हुन सक्दैन विश्वमा एउटा कन्ट्री देखाउनुहोस् जसले स्टार्टअपलाई एडप्ट गरेको छ स्टार्टअप नेसन नभइकन कन्ट्री डेभलप हुन सक्दैन हामी गभर्मेन्टलाई घचघचाइरहेको थियौँ संयोगले अब 1 अर्बकै होस् कमसेकम त्यो सिम्बोलिक रूपमा गभर्मेन्टले एडप्ट गरेको छ एउटा च्यालेन्ज पनि ल्याएको छ विद्यार्थीहरू भनौँ अन्त एउटा उद्यमीहरूलाई खास गरी स्टार्टअपहरूलाई 25 लाखसम्मको लोन त्यो पनि 1% ब्याज बनाइसकेर अनि त्यो त्यसमा चाहिँ बिना धितो भन्थ्यौँ हामी बिना धितो भने प्रोजेक्ट धितो भने पनि उसले उसको आफ्नो आइडिया धितो राखेर लोन लिन पाउने जुन व्यवस्था गरेको छ अब यसलाई त मोनिटरी पोलिसीले अझ क्लियर गर्छ तर यसमा म एकदम ह्याप्पी छु त्यसै गरी हाइड्रोका कुराहरूमा जुन सरकारले एउटा एक्सपेक्टेसन गरेको छ र नयाँ नयाँ लगानीको जुन कुरा गरेको छ त्यसमा पनि एकदमै खुसी छु म उद्योगिक व्यवसायहरूलाई चाहिँ अहिले ड्रास्टिक चेन्जमा केही पनि देख्दैन एउटा चाहिँ हाम्रो पुनर्कर्जा कोष बाहेकमा अरूमा चाहिँ के छ भने हो करको दायरामा केही छुटहरू दिएको छ त्यसले अहिले एसएमई सबभन्दा बढी भेक्टिमाइज भएका भनेको एसएमई हुन् भन्ने हिसाबले एसएमईहरूलाई अलिकति सरकारले केही अहिले हाम्रो पूर्ववक्ता साथीले एकदमै क्लियरली बताइदिनु भएको छ होइन 20 लाखको ठाउँमा 30 लाख 50 लाखको ठाउँमा 1 करोड त्यो जुन सिलिङहरूलाई अलिकति भनौँ स्ल्याब चेन्ज गरेको छ त्यसले के सङ्केत गर्छ दुईवटा कुरा सङ्केत गर्छ एउटा कुरा चाहिँ गभर्मेन्टले साना उद्योगलाई छुट दिन खोज्यो भन्ने सङ्केत गर्छ भने अर्को चाहिँ नेपालमा इकोनोमिक स्केल बढायो भन्ने सङ्केत गर्छ भनेको मतलब के हुन्छ त अब ट्याक्सको त्यो स्ल्याब बढ्नुको मतलब के हो भने नेपालमा ट्याक्स पेयरहरू बढे र नेपालको ट्याक्स पेङ भनौँ अब इन्डस्ट्रीको अथवा भनौँ व्यवसायहरूको क्यापेसिटी बढ्यो त्यसलाई सरकारले रिसाइज गर्यो भनेर हामीले सक्छौँ अनि अर्को पार्टमा चाहिँ सोसियल सेक्युरिटीको पार्टमा गभर्मेन्टले आयो पब्लिस आयो अब मैले पोलिटिक्समा अलिकति बढी पोलिटिकल वेमा हेर्दाखेरि चाहिँ अब पब्लिस भयो बजेट भनेको पब्लिस हुनको लागि हो नत्र भने त सजिलो निकाल्न दिए भइहाल्थ्यो अब हामीले अहिले हामीले बस गरिरहेका छौँ अघिल्लोचोटि हाम्रो डाक्टर युवराज खतवडा हुँदा र अहिले हुँदा फरक पर्यो पोलिटिकल भने पोलिटिकल हुँदो रहेछ भन्छन् कतिपयहरूले भन्दाखेरि भनिरहँदाखेरि क्वेसन के हो भने बजेटलाई पपुलिस्ट भएन भने बजेटलाई खास त्यस्तो हुने त्यसको स्पिरिटै रहँदैन क्या पपुलिस्ट हुनुपर्छ मेरो भनाइ तर पपुलिस्ट मात्र भएर त्यसले स्पिरिट समात्दैन कि विकासको जुन फेस छ त्यो समात्दैन कि भन्ने क्वेसनलाई चाहिँ गभर्मेन्टले एड्रेस गर्नुपर्छ यसमा चाहिँ अब हामीले मेरो भनाइ चाहिँ अब हामीले बजेट आएकै दिनबाट कार्यान्वयन हुँदैन भन्नु भन्दा कार्यान्वयनका इन्स्ट्रुमेन्टहरू कसरी गभर्मेन्टले फलो गर्न सक्छ कुन कुन इन्स्ट्रुमेन्ट हामीले युज गर्यो भने कार्यान्वयन हुनसक्छ अथवा केही नयाँ एक्टलाई त्यसलाई सब्सिडियरी एक्ट ल्याउनु पऱ्यो हुनसक्छ क्या हामीले जुन आर्थिक अब यो ऐन ल्याउँछौँ यसको सब्सिडियरी केही एक्ट ल्याउँ जस्तो च्यालेन्ज फन्ड भनेर हामीले जुन कुरा गरिरहेका छौँ अब हामीले अहिलेचोटि त हामीले कार्य सम्पादन सम्झौता समेत गर्ने भन्ने प्रोजेक्टहरूलाई अब सचिवहरूलाई त्यस्तै गराउने र हामी कहाँ एउटा कम्पेन्सेसन एक्ट छैन कम्पेन्सेसन एक्टले दुईवटा कुरालाई एड्रेस गर्नुपर्छ एउटा चाहिँ कसैको फाइल रोकेर राखिदियो अब एउटा उद्योगले भनेको तपाईँको चाहिँ ड्रास्टिक चेन्ज ल्याउन सक्छ हामी कहाँ ठुला उद्योग छैनन् तपाईँ अमेरिकामा जनरल मोटरको कुनै दिन कुरा गर्थ्यौँ होला आज अमेजन अथवा चाहिँ तपाईँले टेस्लाको कुरा गर्नुहोस् त त्यसले देशको इकोनोमीमा अर्थ राख्छ नि त्यसै गरी हामी कहाँ एउटा उद्योगको फाइल 1-1.5 वर्षसम्म धुलेर बस्यो भने पनि त्यो कर्मचारीलाई कारवाही हुन्छ सक्ने हो भने सक्ने सक्दिनँ भने यस कारणले म तिनीहरूको काम गर्न सक्दिनँ भनेर लेखेर दिने हैसियत राख्नुपर्छ र त्यो चाहिँ कम्पेन्सेसन एक्टले एड्रेस गर्छ म चाहिँ नेपाल युएसए चेम्बर अफ कमर्सको पनि एजुकेटरी मेम्बर भएको हिसाबले हामीले नेपाल युएसए चेम्बर अफ कमर्सबाट हामीले सरकारलाई पटक पटक सुझाव दियौँ कम्पेन्सेसन एक्ट चाहिन्छ किन कम्पेन्सेसन नभएपछि कोही जिम्मेवार नै हुँदैन क्या
तपाईँले कसैको फाइल रोके बापत अथवा कसैलाई गलत गर्ने बापत कारवाही नहुने भइसकेपछि तपाईँले किन नगर्ने? फाइल रोक्ने अब अन्डर टेबल हुन्छ हुँदैन, अथवा उसले इन्टेन्सनली पनि गलत काम गर्न सक्ने हो नि। हो, बजेट कार्यान्वयनको पक्षमा चाहिँ के सम्पूर्ण सचिवहरूलाई एउटा कार्य सम्पादन सम्झौता यति बजेट खर्च गर्न सकेनस् भने तैँले के पेनाल्टी भोग्ने त सुरुमै क्लियर गर्नुपर्छ। त्यसै गरी उसले सब्सिडियरीसँग पनि त्यसै कार्य सम्पादन सम्झौता गरेर गऱ्यो भने बजेट कार्यान्वयन भनेको चाहिँ हाम्रो ओभरअल प्र्याक्टिस र प्रवृत्ति हो। त्यसमा चाहिँ सरकारलाई दोष दिने यसलाई दोष दिने भन्ने होइन, हो त्यसलाई एक्सनमा आउनलाई चाहिँ हाम्रो सम्पूर्ण राजनीतिक तह एक भएर एउटा यस्तो कानुन बनाउनु पर्यो जहाँ पदमा बसेर काम नगरे बापत कारवाही हुन्छ। त्यस्तो भयो भने मलाई लाग्छ बजेट कार्यान्वयनमा पनि समस्या छैन। जस्तो अब यो एक दुईवटा कुरा चाहिँ यो चाहिँ मलाई एम्बिसियस भन्दा पनि अलि प्र्याक्टिकल हो कि होइन भन्ने कुरामा डाउट छ। जस्तो आज गाडी अब हेर्नुहोस् 10 वर्षपछि उपत्यकामा विद्युतीय गाडी मात्रै हुन्छ भन्ने छ, त्यो अलि हावादारी जस्तो लाग्छ मलाई। किनभने बेलायतमा 2030 भनेको छ त्यस फाइन है, तर नेपालमा किन त्यो छैन भने आज गाडी किनिरहेछ, गाडी किन्ने मान्छेले गाडीको मूल्य जति छ त्योभन्दा एराउन्ड 300% भनौँ न 3 गुणा चाहिँ कर तिरिरहेछ। अब सरकारले के भन्ने, त आज 300% कर तिरेर गाडी किन, 10 वर्षपछि तेरो गाडी चाहिँ काठमाडौँ चलाउनु पाउँदैनस् भनेर गाडी बेच्छ कि भोलिदेखि गाडी बेच्न बन्द हुन्छ? यो चाहिँ अलिकति मलाई क्वेसनेबल लाग्छ। हो, नीति राख्नु ठिक छ, आजदेखि गाडी बिक्छ बिक्दैन त, आज म अब गाडी किन्नेले 10 वर्षपछि चाहिँ यो बिजुली के अरे यो इन्धनवाला गाडी चल्न पाउँदैन भनिसकेपछि बिजुली गाडी किन्न भने इलेक्ट्रिक गाडी किन्न चाह्यो भने सरकारले दिन सक्छ? सक्दैन नि। भनेपछि यो केही चाहिँ केही अनप्र्याक्टिकल जस्तो लाग्छ होइन। यो सन्दर्भमा चाहिँ सरकारले केही सोच्नु पर्थ्यो, त्यो गरे गलत भने उद्देश्य राख्नु ठिक छ, तर आज गाडी अब 10 वर्षपछि काम नलाने गाडी भनिसकेपछि त उसले त यो इन्धनवाला गाडी त किन्ने, डिजल पेट्रोल गाडी त किन्नु भएन। अब इलेक्ट्रिक किन्न चाह्यो भने आज दिन सक्छ? सक्दैन। जुन रेसियोमा बजारमा डिमान्ड छ त्यो सप्लाई त छैन। अर्को कुरो, हामी कहाँ आएका इलेक्ट्रिक कारहरू नै इन्टरनेसनल क्वालिटीका छैनन्, लोकल केही चाइनिज गाडीहरू आइरहेका छन् र अब टेस्लाको भर सुरु भएको छ। यो सन्दर्भमा यो चाहिँ अलिक प्र्याक्टिकल लागेको छैन मलाई। यो बाहेक अब अरू सन्दर्भमा चाहिँ राजनीतिक नेतृत्व ल्याएको बजेट म एकदमै अब 10 मा 8 दिन्छु है, मार्किङमा जानुहुन्छ भने 10 मा 8 दिन्छु। यो प्र्याक्टिकल्ली नेपालको यही बजेटमा बसेर अहिले ल्याएर तपाईँको चाहिँ जय विजयनलाई ल्याएर पनि दिनुभयो भने पनि उसले पनि गर्न सक्दैन भने पैसै छैन क्या खासमा, यो देखाउने मात्रै हो नेपालको बजेटमा। मलाई भन्नुहुन्छ भने त पर क्यापिटा भनौँ न एउटा हाम्रो जिडिपीको 60% लोन लिएर म्यासिभली डेभलप गर्नुपर्ने हो, यहाँ पोलिटिकल खिचातानीमा गयो। अब हाम्रो हामी 6 खर्ब अब म एउटा काउन्टर गरेँ शम्भुजीलाई, जिडिपीको 60% लोन लिएर के गर्ने, म्यासिभ इन्भेस्टमेन्ट गर्नु पर्यो, डेभलपमेन्टमा लगानी गर्नुपर्छ, इन्फ्रास्ट्रक्चर गर्ने कि कहाँबाट लोन लिने, कोसँग डोमेस्टिक क्रेडिट आन्तरिक ऋण उठाउने कि बाह्य ऋण उठाउने, भन्नु त आन्तरिक बाह्य दुइटै हुन सक्छ। पब्लिक डेटमै पनि हेर्नुहोस् तपाईँको अहिले हाम्रो भनेको जिडिपीको 30-35% छ, तपाईँले हेर्नुहुन्छ भने डेभलप कन्ट्रीहरू पनि छन् 50-60% लोन छ। लोन ठुलो कुरा होइन, तपाईँले पैसा लिएको पैसा चाहिँ यहाँ कर्मचारी तलब पारेर सिताउनुहुन्छ कि विकासमा लगानी गर्नुहुन्छ भने बढी इम्पोर्टेन्ट हो। हामी कहाँ विकास खर्च पहिलो कुरो खर्च भएन भनेर भनिरहेको छौँ, अर्कोतिर पैसा पुगेको छैन क्या। त तपाईँले पछिल्लो 10 वर्षको आँकडा हेर्नुहोस्, विकास बजेटको लागि भनेर खर्च गर्न छुट्याएको पैसा कहाँ बचाएको छ, मेन कुरा के भने ठिक छ विकासमा पैसा खर्च भएर, मेन कुरा त खर्च गर्ने समस्या हो नि त होइन, यो विकराल समस्या भन्दा खर्च गर्नु हो होइन। अहिले लकडाउन चलाएर चाहिँ 1 महिनाभित्र यता धेरै खर्च अब अहिले सुरु हुन्थ्यो नि, बाटोघाटो बनाउला अहिले पनि सुरु भइरहेछ, तर के छ भने किन पैसा छुट्याएन, पैसा त्यो हुँदैन, त्यो भर्चुअल्ली मात्रै त्यो उनीहरूले काम गरे भन्ने कुरो चाहिँ गलत हो क्या। त पैसा छ तर खर्च गर्न नसक्ने हो नि त, यो रोग महारोग त त्यो हो नि, 5-6 वर्ष मतलब वर्षौँदेखि त त्यही हो नि होइन। म तपाईँलाई आज फ्याक्ट बताइदिन्छु, अहिले यदि पैसा छ भने अघिल्लो वर्ष खर्च नभएको 2 खर्ब कहाँ गयो तपाईँले देख्नुहुन्छ कहीँ? त्यो पैसा छँदै छैन, ऋणबाट लिने भनेको ऋण ल्याएको छैन सिक्यो, त्यो पैसै छैन, सरकारको खातामा पैसा छैन, झुटो कुरा यस्तो हुन्छ कि एलोकेटेड गर्नको लागि जस्तो कुनै एउटा खर्चमा शीर्षकमा विनियोजन गरिन्छ भने त्यसको रिसोर्सेस राखिन्छ, त्यो कुनबाट बेयर गर्ने, त्यस मतलब आन्तरिक ऋण उठाएर गर्ने कि या तपाईँको बाह्य ऋण उठाउने कि या आफ्नै स्रोतले गर्ने कि भन्ने कुरोको त छुट्या हुन्छ नि बजेटमा त्यस्ता कुराहरू। तर अब त्यो खर्च हुन सक्ने माहौलै बनेन, खर्च हुनै न सकेन भने चाहिँ अनि त्यो रिसोर्स नै एलोकेटेड हुँदैन के, राख्नु त राखिया हुन्छ। मेजर प्रब्लम भनेको हाम्रो त्यही चाहिँ कोअर्डिनेसन छैन विदिन द पब्लिक अथोरिटिज, त्यतातिर कुरा गरौँ न, खर्च किन हुन सकेन त गभर्मेन्टमा, किन दाताहरूले कुरा भनिरहेको छन्, किन पैसा कमाइरहेको छ त, अहिले त महामारी लाग्यो सबै देशलाई महामारी लागेको छ, अलिअलि भयो भने धेरै थोरै भयो भने पैसा दिइरहेको छन्, तर पहिला त मनकै दिइरहेको थिएँ है नेपालले यति गरेन भनेर सर्त किन राख्छन् त, सर्त राख्ने कारण के हो भन्नु न।
लेट्स गो ऑन दैट पार्ट मेरो एउटा सानो सवाल जस्तो अहिले हाम्रो 3.5 खर्बको विकास बजेट भनौँ पुँजीगत खर्च राख्दाखेरि 2 खर्ब जति खर्च हुन्छ रेन्डमली भन्दैछु म मानौ न 10 खर्ब विकास बजेट राख्यो भने कि 2 खर्ब मात्रै खर्च होला सिम्पल क्वेसन मेरो आज हामीले 3.5 खर्ब राख्दाखेरि 2 खर्ब खर्च भयो भने 10 खर्ब पुँजीगत खर्च राख्नु त 2 खर्ब मात्रै खर्च होला सिम्पल फन्डा तपाईँसँग बजेट इनफ राख्नु पचपन्नमा जानुहोस् न 60 होला 50 होला 40 होला तर ठुलो बजेट हो भने ठुलै खर्च हुन्छ म त्यति भन्छु भनेपछि धेरै बजेट भएपछि हामीलाई यो लाग्छ कि ओहो धेरै छ खर्च गर्नु पर्यो भने झमझम खर्च गरिदिने खर्च भनेर हामीले विकास बजेट भनेर कहाँ गरिरहेको छौँ त रोड टाल्ने खर्च चाहिँ मेरो भन्दा भने टालटुल खर्च हो विकास खर्च होइन रियल सेन्स विकास भनेर त नयाँ चिजको चाहिँ के अरे इन्फ्रास्ट्रक्चर लगानी गर्नु पर्यो नयाँ संरचनाहरूमा बन्नु पर्यो अब हामी 5 वर्ष पछाडि बन्ने रेलको अहिले खर्च गरेर काम हुन अहिले भने त डिपिआर गर्ला के गर्ला त्यो थोरै खर्च हुन्छ त्यस कारणले हाम्रो खर्च गर्ने शैली नै 5 वर्ष अगाडिदेखिको प्लानिङमा अहिले कहाँ खर्च गर्नुपर्ने भन्ने त्यो कुनै आश छैन जस्तो आलडेङ्गमबाट भनौँ न पर लिटर 5 रुपियाँ 10 रुपियाँ जम्मा गरे पैसा पनि अहिले खर्च भइसक्यो अवस्था छैन अन्त अब अहिले चाहिँ ठुलो एउटा हाइड्रो पावरमा बुढी गण्डकीलाई सरकारले प्रति लिटर 10 रुपियाँ कर उठाइरहेको छ होइन त्यो जलाशयमा आधारित ठुलो जलविद्युत आयोजना होइन मतलब कुले खानेपछिको सेकेन्ड लार्जेस्ट त्यो भनेपछि अहिले हामीले हिउँदमा चाहिँ बाहिरबाट किन्न पर्ने अनि बेला अरू बेला फाल्नु पर्ने भन्ने हाम्रो यो हो नि त हाइड्रोको मेन ऐना त होइन तर अब त्यति पैसा उठाइरहेको छ तर त्यसको सही कार्यान्वयन भइरहेको छैन त्यो त्यसको सही चाहिँ नि के भन्छ खर्च किन आइरहेको छैन यो आयोजनामा भन्ने कुरो त्यतातिरको बढी फोकस हुनुपर्ने हो बजेट त छुट्याउन सकिन्छ बजेट भनेको चाहिँ तपाईँलाई जस्तो तपाईँ एउटा कुनै खर्च गर्नलाई 10 अरब मैले छुट्याइदियो भने मतलब 10 करोड छुट्याइदियो भने त्यो 10 करोड एकदम के भन्दा ब्याङ्क ग्यारेन्टी जस्तो या गुड फर पेमेन्टको चेक जस्तो क्यास राख्ने होइन कि रिसोर्स एलोकेट गर्ने भनेको कहाँबाट बियर गर्ने भन्ने सरकारले त्यो एलोकेट गर्न सक्छ कि पछि खर्च हुने बाटोबाटै देखिएर भने चाहिँ अनि त्यसलाई चाहिँ बिस्तारै फ्रिज गराउँछ या त्यसलाई त्यो अर्को वर्षको लागि स्थानान्तरण पनि गर्न सक्छ त्यो हो कुरा र मेजर कुरा भनेको अहिले चाहिँ जस्तो स्टार्टअप भन्नुभयो एकदम राम्रो छ पिएमपी च्यालेन्ज फन्ड सरकारले गरेका छ नवप्रवर्तनलाई नि 50 लाखको त लोन 2% दिने भनेकै हो नि गभर्मेन्टले अहिले 25 लाखको सर्टिफिकेट बिना धेरै लोन पनि राम्रो भएको छ पब्लिस छ कसरी काम गर्ने भन्नु त कहाँ हाल्ने पैसा थियो त्यो कुरा गर्नु छ स्टार्टअप भन्नु त कहाँ हाल्ने पैसा थियो स्टार्टअपको मुख्य जाने ठाउँ कहाँ हो कुन एरिया कृषि आइटी सर्भिस सेक्टर हो कि रियल सेक्टर होला भन्नु त रियल सेक्टर हो कि सर्भिस सेक्टर हो केही पनि हुनसक्छ स्टार्टअप भनेको चाहिँ तपाईँले अब सेक्टरमा गएर डिफाइन गर्नै हुन्छ स्टार्टअप भने इनोभेसन हो इनोभेसन भनेको कुनै पनि सेक्टर इनोभेसन त के कुन सेक्टरको त सेक्टर त डिफाइन हुनु पर्यो नि त कुन सेक्टरमा स्टार्टअप भनेकै सेक्टर डिफाइन हुनु क्या सर स्टार्टअप भनेको चाहिँ इनोभेसन हो इनोभेसन भनेको चाहिँ तपाईँको गभर्मेन्ट मेकानिजमको काम गर्ने शैलीमा सुधार ल्याउन सक्छ त्यसलाई कहाँ कुन सेक्टर भन्नु सक्छ जस्तो अब तपाईँले हेर्न सक्नुहुन्छ अब के अरे इनर्जी होला तपाईँले भने एग्रिकल्चर होला ट्रेडिङ होला सर्भिस होला कुनै पनि ठाउँमा इनोभेसनमा लगानी गर्ने कुरो हो स्टार्टअपले भनेको त इकोसिस्टममा चेन्ज ल्याउने हो त्यस कारणले स्टार्टअपलाई सेक्टरमा गयौँ भने साथ हामी स्टार्टअप कुरा गरिरहेको छैनौँ न बुझिरहेको छैनौँ भनेर आउँछ स्टार्टअप हेज नो सेक्टर इट्स अ इनोभेसन कुनै पनि सेक्टर हुनसक्छ त्यस कारणले त्यहाँ चाहिँ लगानी गर्यो भने देशको चाहिँ आर्थिक उसमा चाहिँ विकासमा त्यसले ठुलो ट्याउ पुर्याउँछ भन्ने अब म चाहिँ मैले बुझेको कुरा चाहिँ मैले बुझेको कुरा अहिले इ कमर्स एकदमै इट्स गेनिङ मोमेन्टम होइन एकदम बढिरहेको छ इ कमर्स हरेक कुराको इ कमर्स सर्भिस पनि इ कमर्स लाग्यो अहिले तपाईँ हजाम पाउनुहुन्न तर अब त्यो सरकारले बन्द गरेको छ लकडाउनमा तर पनि घर घरमा मैले सुने अनुसार द्याट्स अनधिकृत रूपमा गइरहेको छ नि सरकारको आदेश भएर होइन अनि सरी एकै बिचमा कल आयो भनेपछि कुन कुन सेक्टरमा इ कमर्समा त अहिले स्टार्टअप एकदम मौलाउँदो छ नि त अहिले फेसबुकमादेखि लिएर धेरै सोसियल मिडियामा मान्छेले बुस्टअप गरेर पैसा डलर तिरेर चाहिँ नि आफ्नो व्यवसाय गरिरहेको छन् ती धेरै रजिस्टर्ड पनि छैनन् होइन स्टार्टअप चाहिँ नि सेक्टर डिफाइन्ड हुनु पर्यो किनभने सर्भिस सेक्टरमा जाने कि इ कमर्समा जाने कि इ कमर्समा जानुपर्ने अवस्था देखिन्छ किनभने धेरै प्रडक्ट्सहरू अहिले चाहिँ मतलब रियल सेक्टरको प्रडक्ट्सहरू चाहिँ नाश भएर गइरहेको छ केही त्यसको ऊ छैन हो स्टार्टअप हेज टु बी अन द्याट पार्ट र यसलाई सेक्टर डिफाइन्ड गरेर जानुपर्छ कि इनोभेसन त इनोभेसन हो तपाईँले ठिक छ स्टार्टअपले इनोभेसन ल्याउनु भयो आइटी युज गर्नुभयो इनोभेसन त इनोभेसन कुन सेक्टरको लागि त डिफाइन्ड हुनु पऱ्यो नि इनोभेसन भनेको फर वाट सर्भिस सेक्टरको लागि हो कि सामानहरू इ कमर्सको लागि हो कि हाम्रो पोलिसी भनेको चाहिँ कम्प्लिमेन्ट्री हुन्छ है सम्बुजी डाक्टर सम्बु हाम्रो पोलिसी भनेको कम्प्लिमेन्ट्री हुन्छ कसरी हुन्छ भने जस्तो
सरकारले अहिले नीति तथा कार्यक्रमलाई यो यो हेर्नु पहिला एउटा प्रोसेस हेर्नुहोस् कि नेपाल सरकारको योजना आयोगले एउटा योजना बनाउँछ, आवधिक योजना बनाउँछ, त्यो आवधिक योजनामा आधारित भएर बजेट आउँछ होइन। बजेट चाहिँ मतलब त्यसको ब्याकबोन त त्यो हो नि, आवधिक योजना हो नि, हो त्यो आवधिक योजनामा आधारित भएपछि बजेट आएपछि बजेटबाट पुरा गर्नुपर्ने वित्तीय क्षेत्रलाई टच गरेर पुरा गर्नुपर्ने कुराहरूको चाहिँ नि अब केन्द्रीय ब्याङ्कतिर आउँछ र त्यो अब हाम्रो मोनिटरी पोलिसी पनि आउँछ त्यही अनुरूप यो बजेटलाई सघाउ पुर्याउनलाई सरकारले परिलक्षित गरेका उद्देश्यहरूलाई परिपूर्ति गर्नको लागि ग्रोथलाई टार्गेट गर्नको लागि नै अब अहिले कोभिडको महामारीलाई बाट चाहिँ मान्छे यो अर्थतन्त्रलाई यो वित्तीय क्षेत्रलाई जोगाउनको लागि हाम्रो त्यो आउँछ। त्यो भने हामीले यो राष्ट्र ब्याङ्कले गर्ने पोलिसीहरू भनेको चाहिँ परिपूरक हो कि, मतलब सिङ्गल अब्सोल्युट टर्ममा त्यही मात्रै ऊ होइन कि, यसको लागि धेरै कुराहरू जोडिनुपर्छ कि। जस्तो अब इ कमर्स गर्दाखेरि इनोभेसन के नेटवर्क मात्र भएर भयो, ट्रान्जेक्सन हुनु परेन, पेमेन्ट कसरी हुन्छ, गेटवे चलाउनु परेन, कस्टमरको डेलिभरी हुनु परेन। एउटा कुरो के भने सुन न, म अब म चाहिँ यो स्टार्टअप नेपालको स्टार्टअप अभियन्ताको हिसाबले बोल्दैछु। तपाईँलाई के भने कसैले एउटा चाहिँ आँखा नदेख्ने मान्छेलाई दुध खान्छस् भनेर सोधेछ, दुध खान्छ भने चाहिँ दुध कस्तो हुन्छ भने सेतो हुन्छ, सेतो हुन्छ भने कस्तो हुन्छ, बकुला जस्तो हुन्छ भने बकुला कस्तो हुन्छ भने तुले तुले चाहिँ कस्तो हुन्छ भन्दा हात देखाएछ, अब यसो त खान अड्किन्छ भने चाहिँ स्टार्टअपलाई हामीले लगेर इ कमर्समा जोड्छौँ। इ कमर्स भनेको एउटा स्टार्टअप त्यो जरुरी छ नि, स्टार्टअपको सोचमा यस्तो ओपननेस हुनु पर्यो कि उसले तपाईँको नर्मल्ली गाउँमा एउटा मान्छेले दुध दुहुन्छ, दुध दुहुने चिजमा मात्रै इनोभेसन ल्याउन सक्छ, त्यसको चाहिँ तपाईँले लगेर कृषि भनेर जेनालाइज गर्नु जरुरी छ, दुध दुहुने मात्रै। इनोभेसनको पछाडि टार्गेट के हो त, होइन नो टार्गेट गर्ने हो, इनोभेसन गर्ने हो, मान्छेलाई इनेबल गराउने हो, सरकारले कर र राजस्व वृद्धि गराउने हो कि न हो। भनौँ न मैले भने के भने कुनै पनि सेक्टरमा इनोभेसनले के गर्छ त तपाईँको प्रोडक्टिभिटी बढाउने, रमाइलोको लागि मात्रै होइन। अर्को कुरा हेर्नुहोस्, मान्छेको गाला चाउरी पऱ्यो अथवा गालामा यस्तो कालो आयो भने त्यसलाई मात्रै पनि इनोभेसन ल्याउन सक्छ। स्टार्टअपलाई तपाईँले यसरी डिफाइन गरिदिनु भयो भने स्टार्टअप स्पिरिट मर्छ, त्यस कारण स्टार्टअपलाई ओपन हुनु पर्यो। ओपन भने के भने मेरो नाक यस्तो छ, नाक सिधा पार्ने हुनु सक्छ। अनि तपाईँले इजरायलमा हेर्न सक्नुहुन्छ, एउटा क्याप्सुल बनाएको छ, त्यो क्याप्सुल मुखमा हाल्यो भने उसले 50,000 फोटो खिच्छ, भित्रको उपचार गरिदिन्छ। अब स्टार्टअपलाई यसरी डिफाइन गर्नुहुन्छ, स्टार्टअप भनेको ओपन, कुनै पनि सेक्टरमा इनोभेसन भने तपाईँ स्टार्टअपको क्षेत्रमा अभियन्ता हुनुहुन्छ, अहिलेको लागि एकदम एक्सपिरियन्स पर्सन हुनुहुन्छ, तपाईँकै अभियान र अगुवाईमा सरकारले मलाई लाग्छ तपाईँले दिनुभएको दबावको कारण चाहिँ च्यालेन्ज फन्ड स्थापना गरेका छ, तपाईँले त्यो स्टार्टअप यो अस्ति प्रोग्राम पनि गर्नुभयो, यो राम्रो छ होइन, यसलाई राम्रो छ होइन। तर अल्टिमेटली यो टार्गेट गर्ने भनेको के हो त, तपाईँ हामीको स्टार्टअप जसले गर्छ त्यो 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 चाहिँ नि फ्लरिस हुने हो त्यो संस्था होइन, सरकारलाई आयो भने ग्रोथ हो नि त, जहाँबाट पनि ग्रोथ हो नि त, आयो के भन्छ पर्चेसिङ पावर क्यापेसिटी बढाउने हो होइन, ग्रोथ बढाउने हो नि त, त्यतातिर चाहिँ नि त्यसको अब्सोल्युट टर्म चाहिँ त्यो हो भन्न खोजेको कि मैले। शम्भु सर एउटा क्वेसन सोध्न चाहे यहाँनिर, सर लामो समयदेखि स्टार्टअप कम्पनीजको हकितका लागि काम गर्दै हुनुहुन्छ, नेपालमा प्रत्येक वर्ष स्टार्टअप समिट भनेर समिट पनि आयोजना गर्दै हुनुहुन्छ, बजेटमा स्टार्टअप भन्ने शब्द राखेर केही स्टार्टअप कम्पनीजहरूलाई थप सुविधाहरू सहुलियतहरू पनि दिएको छ, तर यति बेला युवाहरूलाई चाहिँ आफूले सञ्चालन गरेको कम्पनी चाहिँ स्टार्टअप कम्पनी हो कि होइन भन्ने एउटा अन्यलता छ क्या सर यति बेला, र त्यो ठ्याक्कै स्टार्टअप कम्पनी भनेको के हो र मैले सञ्चालन गरेको कम्पनी चाहिँ स्टार्टअप अन्तर्गत पर्छ कि पर्दैन भनेर चाहिँ एउटा युवाले कसरी थाहा पाउन सक्छ सर? एब्सोल्युटली तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, यसको लागि चाहिँ हाम्रो अस्ति स्टार्टअप वर्ल्ड कप पनि गऱ्यौँ हामीले, र हाम्रो स्टार्टअप हब नेपाल र स्टार्टअप कम्युनिटी नेपालले चाहिँ यसमा क्लेरिफाई गर्ने काम गर्छ। कोही साथीहरू हुनुहुन्छ भने मलाई पर्सनली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ, हामी फ्री क्लास पनि दिन्छौँ, हामी कहाँ पेड क्लास पनि हुन्छ। हो एक्ज्याक्टली तपाईँले क्या राम्रो कुरा उठाउनु भयो भने अहिले पनि डर चाहिँ, अब यहाँ प्रश्न उठेन मैले नउठाएको मात्रै हो, अहिले पनि डर चाहिँ कहाँ छ भने सरकारले स्टार्टअप फन्डमा भनेर जुन राख्यो त्यो स्टार्टअप भनेर चाहिँ को भन्दा जो जो बिजनेस सुरु गर्छ त्यो स्टार्टअप भनेर जो जो आउँछ त्यो मान्छेलाई लोन दिने चान्सेसहरू हाई छ, त्यो गर्नु भन्न स्टार्टअप रियली भन्यो भने स्टार्टअपको हामीले दुईवटा तिनवटा प्यारामिटर तोकेका छौँ। त्यो भनेको के हो भने यो ग्लोबल्ली एक्सेप्टेड हो, अब हामी स्टार्टअप हब नेपालले बनाएको प्यारामिटर भयो भने यो ग्लोबल्ली एक्सेप्टेड प्यारामिटर हो। एउटा चाहिँ के हुन्छ भने तपाईँको आइडियाले एक्जिस्टिङ इकोसिस्टमलाई चेन्ज गर्नुपर्छ। जस्तो हामीले टुटल पठाऊ अथवा ए सेवालाई लियौँ भने के हुन्छ त, तपाईँ चोकमा गएर ए ट्याक्सी भनेर बोलिरहनु पर्थ्यो, चिच्याउनु पर्थ्यो, उसले फेरि रोक्नेहरू पनि ठेगान हुन्थेन भने तपाईँले अनलाइन बुक गरेर तपाईँको ढोकामा अथवा तपाईँ उभिएको ठाउँमा ट्याक्सी अथवा आउने बन्यो,
हो यसले के भन्छ एक्जिस्ट इकोसिस्टमलाई चेन्ज ल्यायो. अब नेक्स्टमा आउनुहोस्, नेक्स्ट भनेको चाहिँ तपाईँको भ्यालु अफ आइडिया सुड बी बिगर देन द भ्यालु अफ इन्भेस्टमेन्ट. कसैले तपाईँलाई 1 करोड रुपियाँ लगानी गर्छ र तपाईँसँग एउटा आइडिया छ भने 1 करोड लगानी गर्दा म तपाईँलाई 10% 20% दिन्छु, 1 करोडले धेरै पाइँदैन भन्ने खालको त्यस्तो अवस्था हुनु पऱ्यो भने मतलब आइडिया सुड बी द एब्रप्टली भ्यालुएबल क्या एउटा चिज. अनि अर्को चिज के हुन्छ भनेदेखि त्यो चाहिँ टेक ड्रिभन हुनु पर्यो. आजको दिनमा स्टार्टअप भन्नुहुन्छ र टेक ड्रिभन हुँदैन भने त्यो स्टार्टअप हुन सक्दैन. सो यो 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 सिम्पल अन्डरस्टुड हो, वेल अन्डरस्टुड. यो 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 पार्टहरूलाई चाहिँ हामीले नहेरिकन स्टार्टअपको क्राइटेरिया नबनाइकन अब यो कसैले कफी पसल खोले पनि चिया पसल खोले पनि अथवा जे गरे पनि स्टार्टअप भनेर हामीले डिफाइन गऱ्यौँ भने तपाईँले अहिले हाम्रो जहाँ पब्लिक अलिक डाउट छ नि यो यो कार्यकर्तालाई बाँध्नलाई हो चिने मान्छेलाई लोन दिनलाई हो भन्छ भोलि त्यसमै कन्भर्ट हुने चान्सेस हुन्छ. स्टार्टअप रियल सेन्समा हुनु पऱ्यो. तर अघि हाम्रो बराजीले भने जस्तै स्टार्टअपलाई फेरि बाइन्ड चाहिँ गर्नुहुन्न. स्टार्टअप भनेको काहीँ पनि हुनसक्छ. तपाईँको दारी चाहिँ अटोमेटिक ट्रिमिङ गर्ने सिस्टम चाहिँ स्टार्टअप हुनसक्छ क्या. नट नेसेसरी स्टार्टअपले ठुलै फड्को मार्नुपर्छ भन्ने छैन. स्टार्टअप के हुनसक्छ, तपाईँ बस चढ्दाखेरि टिकटिङ सिस्टम मात्रै गऱ्यो भने पनि स्टार्टअप हुनसक्छ. ब्याङ्कमा गयो तपाईँको एटिएम नराखिकन यसो अन्डर हेरेर आँखा रिड गरेर चाहिँ पैसा लिन सकिन्छ, त्यो पनि स्टार्टअप हुनसक्छ. अहिले भोइस बेस्ड ट्रान्जेक्सन आइरहेको छ, त्यो स्टार्टअप हुनसक्छ. स्टार्टअपको चाहिँ कुनै पनि दायरा छैन. तपाईँको गाउँमा गाईलाई घाँस हाल्ने चाहिँ एउटा स्टार्टअप हुनसक्छ. इनोभेटिभ आइडियाहरू कुनै पनि स्टार्टअप हुनसक्छन्. त्यस कारणले सरकारले स्टार्टअपलाई पहिला डिफाइन गर्नुपर्छ. यो मोडस अपराण्डीमा म पनि डाउटफुल छु, तर पनि म केमा खुसी छु भने हामीले यस्तो रिक्वेस्ट गर्दा गर्दा सरकारले कमसेकम यो च्यालेन्ज फन्ड भयो भने ल्याइदियो, यो आइडियालाई भ्यालु दियो, कमसेकम सर्टिफिकेटलाई भ्यालु दियो. या त के भयो भने एक दुईजना डाक्टर पोलिटिक्समा आएको डाक्टरहरूलाई मान्छेले उनीहरू आफै सायद अलिकति उसमा रहेनन्, ट्र्याकमा रहेनन्, त्यस कारण यो पिएचडी भनेका बेकुबर हुन्, पढाए मान्छे होइन बेकुब हुन् भन्ने खालको म्यासेज बजारमा गइरहेको छ. कमसेकम सर्टिफिकेटलाई भ्याल्यु गर्नुको मतलब यो सरकारले कमसेकम पढेका मान्छे भ्यालुका हुन् भन्ने त दियो नि यार. कमसेकम त्यति चाहिँ खुसी लागेको छ. ओके शम्भु सर, हामी यो स्टार्टअप कम्पनीजको बारेमा फेरि अर्को सेसनमा छलफल पक्कै पनि गर्नेछौँ. आज हामी बजेटमै केन्द्रित छौँ यति बेला. र अरू गेस्टहरूको केही इन्साइटहरू अथवा केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ, अन्यथा हामी अब यो बजेटले सेयर बजारमा कस्तो प्रभाव पार्ला भन्ने विषयमा छलफल गर्न जाँदैछौँ. केही जिज्ञासा अथवा कसैलाई भन्नु मन छ भने प्लिज अनम्युट गर्न सक्नुहुन्छ. देवी हजुर हजुर हजुर, सबैको प्रश्न त्यही छ. आजको बजार के हुन्छ, लघु वित्त बढ्छ घट्छ कि हाइड्रो बढिरहन्छ कि के रे? लघु वित्तको विषयमा चाहिँ मैले प्रहलाद गिरी सर चाहिँ राष्ट्र ब्याङ्कमा हुनुभएको भएर अस्ति आएको निर्देशिकाले चाहिँ लघु वित्तमा निकै उछाल ल्याउने हल्ला पनि थियो सर बजारमा. खास यो के थियो सर? हाम्रो नीति निर्देशनहरू चाहिँ सेयर मार्केटमा उछाल र ऊ चाहिँ को आधारमा हुँदैन, त्यसको लागि हाम्रो हुँदैन. हाम्रो लघु वित्त संस्था हिजो नीति चाहिँ उछालमा थियो न, तर त्यो नीतिका कारणले गर्दाखेरि बजारमा चाहिँ उछाल ल्याइयो अथवा आयो सर, त्यो फरक कुरा भयो होइन. खास त्यो नीतिमा के थियो, टु दि पोइन्ट बुझ्न पर्ने कुरा चाहिँ के थियो सर त्यसमा? होइन त्यसको कारण के होइन, त्यसको यस्तो हो कि सेयर बजारमा या वित्तीय क्षेत्रमा उछाल गर्नुपर्ने कारणले निर्देशन आउने होइन. हामीले संस्थाहरूको सबलीकरण र वित्तीय स्थायित्वलाई ध्यानमा राखेर हामीले नीति निर्देशनहरू जारी हुन्छ. यो वित्तीय स्थायित्वको एउटा पाटो हो त्यो अहिले अस्ति गएको निर्देशन, किनभने असन्तुलनता वित्तीय क्षेत्रमा भइरहँदा कहिले पुँजीको कम पर्याप्तता हुने, कहिले बढी पर्याप्तता हुने, र कहिले चाहिँ नि तोकिए अनुसारको भने अनुसारको आशा गरे अनुसारको व्यवसाय नहुने. लघु वित्त व्यवसायको चाहिँ नि मुख्य उद्देश्य चाहिँ ग्रामीण र विपन्न भेगका मान्छेहरूलाई आय आर्जन बढाउने, उनीहरूलाई चाहिँ सबलीकरण गर्ने, आर्थिक आत्मनिर्भरतातर्फ उन्मुख गराउने हो नि त. त्यस्तो हुन नसक्ने अवस्था र अब सेयरको मात्रै कारोबार भइरहने, त्यसमा चलखेलाउने, त्यसमा उ गर्ने, र इजाजतपत्र प्राप्त वाणिज्य ब्याङ्क र अरू ब्याङ्क वित्तीय संस्थाहरूले पनि आफ्नो मुख्य ब्याङ्किङ कार्यभन्दा पनि सेयर उठाउने र बेच्ने मात्रै काम भयो भने, गैर ब्याङ्किङ कार्यहरू भन्छौँ ती कार्यहरू भयो भने उनीहरूको आफ्नो परिलक्षित गरे उद्देश्य स्थापना कालमा जुन उद्देश्य राखेका हुन्छन् त्यो परिवर्तन हुन नसक्ने देखियो. त्यसले समग्र वित्तीय स्थायित्वमा असर पारे देखियो. वित्तीय स्थायीमा असन्तुलनता आयो भने अस्थायी हुन थाल्यो भने केन्द्रीय ब्याङ्कको यो भूमिका हुन्छ कि त्यसलाई स्थायी गर्ने र त्यसलाई चाहिँ नि कसरी हुन्छ सन्तुलनमा ल्याउने, र त्यो एउटा सन्तुलनमा ल्याउने पाटोको रूपमा हो. हामीले कुनै एउटा पर्टिकुलर ब्याङ्क वित्तीय संस्थालाई हेरेर या सेयर बजारमा चाहिँ नि बजार भाव तलमाथि गर्ने हिसाबले कुनै निर्देशनहरू जारी चाहिँ राष्ट्र ब्याङ्कले गर्दैन. मेरो आधिकारिक धारणा त होइन, तर मेरो एउटा एज अ इन्डिपेन्डेन्ट एनालिस्टको हिसाबमा चाहिँ धारणा चाहिँ यही हो.
ठीक छ सर, सरलाई आफ्नो व्यक्तिगत धारणाको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले केही दिनदेखि केही हप्तादेखि चाहिँ चार्टर्ड अकाउन्टेन्ट उमेश भट्टराई सरसँग रहेर 3 सेसन गरिसकेका छौँ। बजारमा सेयर बजार कुन दिशातर्फ जाला, नेप्से बढिरहेको थियो, फेरि केही करेक्सन आएको छ र फेरि अब आजदेखि मार्केट ओपन हुँदैछ, यो बजेटको पूर्व सन्ध्या बजेट आइसकेपछि चाहिँ अब समग्र सेयर बजार कस्तो होला अथवा कुन इन्डेक्स बढ्ला, अब हाइड्रोमा पनि बजेटले निकै प्रभाव पार्ने हिसाबले चाहिँ आएको हल्ला जताततै छ, यो फ्याक्ट के हो र बजार कतातर्फ जान्छ, अबको बजारलाई बजेटले कस्तो प्रभाव पार्ला, त म उमेश सरलाई प्रश्न गर्न चाहे यति बेला। हजुर भाइ धन्यवाद। यो बजारमा सबैभन्दा ठुलो कुरो चाहिँ सेक्टर वाइज त म जान्छु नि, त्योभन्दा अगाडि यो क्यापिटल गेन ट्याक्सको कुरा अहिले हल्ला धेरै चलाएको छ बजारमा। वास्तविकता के हो अलिकति म थोरै म यसमा भन्दैछु। क्यापिटल गेन ट्याक्स इन्डिभिजुअलको लागि, इन्स्टिट्युसनको लागि छुट्टै रेट छ, इन्डिभिजुअलको लागि बढाइएको छ, सर्ट टर्म र लङ टर्म छुट्याएर बढाइएको छ, 7.5% पुर्याइएको छ सर्ट टर्ममा कारोबार गर्नेलाई। तर एउटा हामीले विचार गर्नुपर्ने कुरा, यो आजदेखिको कारोबारमा होइन, किनभने मैले यहाँ मलाई धेरैजनाले म्यासेज गर्नुभएको थियो, मेरा स्टुडेन्टहरूले पनि सेयरमा छलफल अथवा सेयरमा इन्ट्रेस्ट राख्ने स्टुडेन्टहरूदेखि लिएर धेरै व्यक्तिले, उहाँहरूलाई यही मार्फत म क्लियर गराउँछु, हामीले यसको लागि आर्थिक अध्यादेश हेर्नुपर्छ। आर्थिक अध्यादेशको सेक्सन 37 चाहिँ इन्कम ट्याक्स एक्टमा भएको प्रोभिजनहरू छ, त्यो सेक्सन 37 चाहिँ आजैबाट लागू हुने गर्ने भनेर माथि प्रस्तावनामा लेखिया छैन। यसको मतलब जुन यो क्यापिटल गेन ट्याक्स सर्ट टर्म र लङ टर्म गरेन आफैमा एउटा नयाँ कदम हो, किन इन्डियामा थियो, मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, केही आउँछ जस्तो लागेको थियो तर आउन चाहिँ आयो, तर सोचे अनुसारको लगानीकर्ताले सोचे अनुसारको पोजिटिभ चाहिँ आएन, खै नेगेटिभ पनि त्यति ठुलो नभनौँ, किन कमाएको चिजमा सरकारलाई 2.5% बढाइदिने, बढायो 2.5%, त्यो पनि तपाईँले सर्ट टर्म कारोबार गर्नुभयो भने, लङ टर्ममा 5.5 रह्यो, यो छुट्याउने चिज चाहिँ आएको छ, पोजिटिभ चिज हो। र अब यसको इम्प्लिमेन्टेसन हेरेर सरकारले अर्को सालदेखि चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा यसको इम्प्लिमेन्टेसनमा भर पर्ला, यो एउटा पाटो हो, यो चाहिँ सेयर बजारलाई प्रत्यक्ष रूपमा असर गर्ने, र हल्लाको पछाडि नदौडिन भन्छु, आजदेखिको कारोबारमा लाग्ने होइन, साउन 1 हो, आर्थिक अध्यादेशमा यो कुरा प्रष्ट रूपमा किटान गरिएको छ। अब अलिकति सेक्टर वाइज जाँदाखेरि हाइड्रो सिमेन्ट इन्डस्ट्री र अदर सेक्टरमा केही छन्, र ब्याङ्क र तपाईँको माइक्रो फाइनेन्समा त खासै केही पनि यसले बजेटले छोएकै छैन, यो त अलरेडी हामीले राष्ट्र ब्याङ्कको अस्तिको डाइरेक्टिभको भिडियोमा त्यहाँनिर डिस्कसनमा हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। हाइड्रो र सिमेन्टमा चाहिँ प्रायोरिटी सेक्टरमा राखेको छ सरकारले। अब हरेक पोइन्टहरू हामी पोइन्ट वाइज जानुभन्दा त्यो त बजेटमा डिटेलमा छ। हाइड्रोलाई विद्युतीय बसका परिकल्पना गरिएको छ, त्यसपछि त चार्जिङ स्टेसनका कुरा गरिएको छ, बिजुलीको एक्सपोर्टको कुरा गरिएको छ, यी सम्पूर्ण कुराहरूले हामी के बुझ्न सक्छौँ भन्दा सरकारको प्रायोरिटी सेक्टरमा हाइड्रो पक्कै रहेको छ। र अर्को सिमेन्ट चाहिँ नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने सिमेन्ट र छडमा, अब छडसँग सम्बन्धित उद्योग त अहिले कुनै लिस्टिङै भएको छैन, छडसँग सम्बन्धित उद्योग, त्यही भएर सिमेन्टसँग सम्बन्धित उद्योग एउटा सिमेन्ट शिवम सिमेन्ट लिस्टिङ भएको छ, शिवम सिमेन्टलाई चाहिँ पोजिटिभ न्युज हुनसक्छ यो चिज। मैले सिधा सेयर बजारको कुरा गर्नुपर्दा हाइड्रो र सिमेन्टमा चाहिँ सरकारको अलिक पोजिटिभ चिज अथवा प्रायोरिटी सेक्टरमा देखिएको छ। त्यसै गरी इन्सुरेन्समा चाहिँ व्यापकै सरकारले धेरै पोइन्ट, अस्ति अर्थमन्त्रीज्यूले पनि भन्नुभएको थियो शुक्रबार सार्वजनिक प्रतिवेदन त सार्वजनिक गर्दाखेरि इन्सुरेन्स सेक्टर भनेर भन्नुभएको थियो, त्यो चिज चाहिँ बजारमा मजाले देख्न पाइन्छ। बिमाको पहुँच 1/3 जनसङ्ख्यामा पुर्याउने भन्ने कुरा ल्याइएको छ, र सबै स्थानीय तहमा स्वास्थ्य बिमा लागू गर्ने, अब यो स्वास्थ्य बिमा लागू गर्ने पैसा बिमामा जान्छ जाँदैन, कुन कम्पनीमा जान्छ अथवा सरकारले के लिन्छ त्यो कुरा छोडौँ है, त्यो सरकारकै एउटा फन्डको थ्रु जाने हो, बिमा कम्पनीमा नगए पनि मान्छेलाई एउटा नलेज त सेयरिङ भयो नि। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, गाउँमा कुनै एउटा घरको व्यक्तिले स्वास्थ्य बिमा गराएको छ नेपाल सरकारको, र त्यसमा त केही लिमिट हुन्छ, मैले जहाँसम्म बुझेअनुसार 3500 रुपियाँमा 4 बिमा हुन्छ, 1,00,000 स्वास्थ्य बिमा हुन्छ 1 वर्षसम्म। यसले बिमाको नलेज बढायो कि गाउँ गाउँमा, मान्छेले के बुझे भन्दा 3500 तिरेर चाहिँ 1,00,000 चाहिँ बिमा हुने रहेछ, बिरामी पऱ्यो भने उपचार गर्न सकिने रहेछ भन्ने एउटा नलेज बढ्यो। यसले गर्दा यसको व्यापकता चाहिँ, बिमा गर्नुपर्छ भन्नेको व्यापकता चाहिँ आउने भयो। यसले गर्दा बिमा सेक्टरलाई चाहिँ अलिकति उछाल अथवा बिमा सेक्टरमा चाहिँ अलि बढ्ने जस्तो कुराहरू देखिन्छ। इभन
यो कुरा चाहिँ के चाहिँ होइन भन्दा स्वास्थ्य बिमाको पैसा चाहिँ बिमा कम्पनीले यो लाइफ नन लाइफले लाने भन्ने चाहिँ होइन, तर एउटा शिक्षा त बढ्यो नि, बिमा गर्नुपर्छ है भन्ने बढ्यो, जसले गर्दा व्यापार व्यवसाय र बिमाको सम्बन्धित कारोबारहरू बढे। र यसमा अर्को एउटा पोइन्ट आछ, सार्वजनिक पूर्वाधार र सरकारी तथा निजी भवन बिमा गर्ने अभियान सञ्चालन गर्ने भनेपछि सरकारले अभियान सञ्चालन गरेपछि सार्वजनिक र सरकारी त सबै बिमामा जाने भयो र नन लाइफमै जाने भयो हेर्नुहोस्। र निजीमा अभियान सञ्चालन गर्ने भनेर निजीले त नगर्न पनि सक्छ, सरकारले भने अनुसार म मान्छु मान्दिनँ भन्न सक्छ। त्यही भएर उसलाई चाहिँ के दियो भन्दा 5,000 रुपियाँको चाहिँ इन्कम ट्याक्समा के दियो, प्रिमियम 5,000 सम्मको प्रिमियमलाई चाहिँ छुट दियो, आयकरमा छुट दियो। यसले गर्दा निजी क्षेत्र पनि प्रोत्साहन गर्ने काम हुँदैछ, निजी क्षेत्रका घर भवनहरू। र पहिलो माथिको पोइन्टले के गर्यो भन्दा बिमासँग सम्बन्धित सचेतना जनायो, कार्यक्रम गरेर अथवा तपाईँले सबैलाई शिक्षा मात्र दिएर सचेतना हुँदैन, के गर्दा गरी सचेतना जना गरायो भन्दा स्थानीय तहमा स्वास्थ्य बिमा गरेपछि गाउँ गाउँमा घर घरमा ए बिमा गर्नुपर्छ यसले फाइदा हुने भयो, त्यसले गर्दा अब मान्छेले स्वास्थ्य बिमा त गरि नै हाल्ने भए सस्तोमा पाए, र घरको पनि बिमा गर्नुपर्छ है, अनि यो पशु पाए चौपाए त्यसपछि एउटा माछा अथवा कृषिको पनि बिमा गर्नुपर्छ, कृषिको बिमालाई पनि सरकारले सब्सिडी दिने छुट दिने हामी नै गराइदिन्छौँ भन्ने हिसाबले त्यो किसिमको आ हुनाले बिमा सेक्टर चाहिँ मैले धेरै अगाडिदेखि भनेको छु नेपालमा ब्याङ्किङ सेक्टर एउटा स्टेबलमा पुगिसक्यो, अब भनेको बिमा र हाइड्रो नै हो भनेको थियो, र बिमा सेक्टरलाई अगाडि बढाउन सरकार लागेको कुरा यहाँबाट देखिन्छ। र अर्को एउटा छ अदर सेक्टरमा, म अरू एउटा दुईवटा भन्छु, एनटिसी। यो एनटिसीको चाहिँ मैले पनि सुरुमा बजेट भाषण पढ्ने क्रममा चाहिँ म पनि कन्फ्युज भएको थिएँ, एफपिओ ल्याउने हो कि अब भएको सरकारले आफ्नो भएको सेयर बेच्ने हो भन्ने कुरा म पनि अलिकति कन्फ्युजनै थिएँ। पछि मैले डिटेलमा हेर्दाखेरि थाहा भयो यो त सरकारले आफूसँग भएको सेयर बेच्ने कुरा गर्दैछ, सरकारले आफूसँग अहिले लगभग 8-9% 9%को हारिमा जनतासँग पब्लिकसँग सेयर छ, बाँकी 92-91% सरकारसँग छ, यसलाई 22% पुर्याउनुको मतलब र एफपिओबाट गरे भए एनटिसीलाई फाइदा हुन्थ्यो, एनटिसीमा प्रिमियम बढ्थ्यो, यो होइन रहेछ, म पनि सुरुमा कन्फ्युज भएको थिएँ, सुन्दाखेरि पछि पढेपछि थाहा भयो। र यो त सरकारले आफ्नो भएको सेयर बेच्ने कुरा हुँदैछ, सरकारले भएको सेयर बढीमा बेच्दा एनटिसीको रिजर्भमा केही पनि फरक पर्दैन, एनटिसीको ब्यालेन्समा केही पनि फरक पर्दैन, त्यही कारणले गर्दा एनटिसीलाई चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पर्छ कि भन्ने मेरो मलाई लागेको कुरा हो। अब के पर्छ त भोलि अब हामी थाहा पाइहाल्छौँ। अब आयो अर्को एसटिसी, साल ट्रेडिङ कर्पोरेसन। साल ट्रेडिङ कर्पोरेसनलाई चाहिँ कवि खुसी कवि गम भने जस्तो छ क्या, भने खुसी पनि छ गम पनि छ, दुइटै चिज आएको छ साल ट्रेडिङ। साल ट्रेडिङलाई अब खुसीको कुरा म गरिदिन्छु, साल ट्रेडिङका उत्पादनहरू जति पनि छन् त्यो उत्पादनहरूमा चाहिँ सरकारले 20% रिबेट दिएर के गर्ने भन्दैछ भन्दा पब्लिकहरूलाई किन्नलाई अथवा किन्नुहोस् भन्दैछ 20% छुट दिने, जस्तै ग्यास हो त्यसपछिबाट अन्य प्रोडक्टहरू हुन् सरकारी प्रोडक्टहरू, त्यसले गर्दा बजार विस्तार हुने, ग्यासको विस्तार अब मान्छेले एसटिसी किन्ने भए नयाँ किन्नेले, त्यसले गर्दा बेच्नेले पनि अलिकति धेरै कमिसन दिएर अथवा त्यो मार्केटिङ कुरा हो एसटिसीको त्यो एसटिसीले गर्ने कुरा भयो, यो कुराले बजार विस्तार त जाने भयो, तर कवि खुसीमा त भयो, तर गममा एउटा कुरा आयो प्राइभेट सेक्टरलाई नुन चाहिँ आयोडिनयुक्त नुन बेच्नलाई प्राइभेट सेक्टर ल्याउने भयो भनेपछि एकाधिकार के हुने भयो, यो खोसिँदैछ नुनमा एसटिसीको। अब यसलाई इन्भेस्टरले कसरी लिनुहुन्छ अथवा यो दुइटामा कुन चिज राम्रो अथवा कुन नराम्रो, यसको इम्प्लिमेन्टेसन पाटोदेखि लिएर आजै बजारमा यसलाई कसरी इम्प्याक्ट कसरी लिनुहुन्छ, एसटिसीमा चाहिँ दुइटै कुरा छ। अब होटलको कुरा आयो, होटलमा सरकारले दिने जति छुट सुविधा रिबेटहरू दिने जति दिएको छ होटललाई, त्यति मात्रै नभएर होटललाई नदिएर मात्रै नदिएर होटललाई बढाउने काम अर्को एउटा गरिएको छ, सरकारी कर्मचारी संस्थानका कर्मचारीलाई 10 दिनको बिदा काज दिने, बिदा दिने गरेर घुमेर आओ, यो पहिले ब्याङ्कमा मात्रै हुन्थ्यो, ब्याङ्कहरूमा मात्रै हुन्थ्यो, अब सब कर्मचारीलाई 10 दिनको बिदा बिदा दिइसकेपछि धेरै जति त आन्तरिक पर्यटनको परिवर्तन हुने हो, त्यसले गर्दा होटलको व्यवसाय त बढ्छ, तर एउटा कुरा के हो भन्दा होटल खुलेन बढ्ने हो, त्यही कारणले गर्दा अब यसपालि होटलमा के हुन्छ, कोरोनाको कोभिडको कुराले प्रभाव पर्ने भयो, भविष्यमा होटलमा के हुन्छ भन्दा भविष्य त देखिहाल्यो, भविष्यमा होटलमा त धेरै छुट सुविधादेखि लिएर धेरै कुरा गरिएको छ। एउटा म भित्री कुरा भन्छु है, यो चाहिँ नर्मली हामीले हेरेर थाहा पाइँदैन, के गरेको छ भन्दा होटलको जुन लस छ नि, म तपाईँलाई अलिकति यहाँ सेयर गर्दैछु, एउटा मैले भित्री कुरा छ, यो चिज चाहिँ होटलको लस चाहिँ 10 वर्षसम्म बाँड्ने भन्ने कुरा गरिएको छ है भाइ, अब सरी होटलको प्रोफिटलाई चाहिँ एकछिन है मैले यहाँ ठ्याक्कै यो होटलको प्रोफिटलाई के गर्ने भन्दा
ट्याक्स फ्री गर्ने भन्ने भनिया छ, अनि लसलाई 10 वर्षमा क्यारी फरवर्ड गर्न पाउने भनिया छ। अब हेर्नु है यहाँनिर कसरी इन्कम ट्याक्सको गेम खेलिया छ, लसलाई 10 वर्षमा क्यारी फरवर्ड गर्न पाउने, अर्को प्रोफिटलाई ट्याक्स फ्री गरिया छ। र एउटा कुरा याद राख्नुहोस्, यदि ट्याक्स फ्री वाला प्रोफिट भएको कुनै इन्टिटी छ अथवा ट्याक्स फ्री भएको इन्टिटी छ भने त्यसले लसमा पनि डिडक्सन पाउँदैन, भने लसको पनि क्यारी फरवर्ड पाउँदैन। मैले के भन्न खोजे भन्दा हेर्दाखेरि कस्तो राम्रो देखिया छ, हेर्नुहोस् त, ट्याक्स फ्री गरिदिने लसलाई, यसपालिको मैले लसको कुरा गरेँ है, पुरानो लस क्यारी फरवर्ड त 10 वर्षसम्म गरिदिने त्यो फाइदा हो। म यसपालिको लस 2077-78 को लसको कुरा गर्दैछु, 77-78 कुनै होटलले लस इन्कर गर्यो भने अथवा 78-79 यो त बजेट 78-79 आएको हो, म 78-79 कुरा गरौँ, 78-79 कुनै होटलले लस इन्कर गर्यो भने त्यो त ट्याक्सेबल प्रफिट त जिरो छ, ट्याक्स जिरो गर्ने भने छ, ट्याक्स जिरो गर्ने भनेपछि लस आए पनि त्यसको क्यारी फरवर्ड हुँदैन। यो चाहिँ हामी सर र हेर्दाखेरि नबुझिने चिज छ, हेर्दा होटललाई फाइदा भयो भन्ने लाग्छ तर वास्तवमा होटललाई फाइदा गरेको छैन, यसले त घाटा गरेको छ। यदि 78-69 आगामी आर्थिक वर्षमा होटल लसमा गयो भने क्यारी फरवर्डै हुन सक्दैन, किन एक्जेम्प्ट इन्कम, कुनै पनि इन्कम एक्जेम्प्ट छ भने त्यसमा भएको लसलाई पनि क्यारी फरवर्ड गर्न दिइँदैन। त्यही भएर इन्डाइरेक्टली यसले त होटलमा अलिकति गडबड गरे जस्तो मलाई लागिरहेछ। खैर अब यो चिज पुरै क्लियर भएर आर्थिक अध्यादेश पुरै अब पछि लालमुहर लगाइसकेको अवस्थादेखि लिएर संसदमा पछि छलफल हुने अथवा यसलाई इम्प्लिमेन्ट गराउने अझै छ महिनासम्म त संसदबाट पारित गराउनु पर्छ यो चिज, त्यतिखेरसम्म के होला कसो होला ती आफ्नो ठाउँमा छन्। तर प्राइमा फेसी हेर्दा यो चिज यहाँ देखिएको छ एउटा होटलमा, र होटल पछि अब अर्को कुरा गर्ने हो भने एसटिसी सकियो, क्यापिटल गेन ट्याक्सको कुरा सक्यो, ल नर्मली सेयर बजारमा पर्ने प्रभाव यही हो। र समग्रमा भन्नुपर्दा के देखिन्छ भन्दा बजेटले ब्याङ्किङ माइक्रोलाई खासै त्यस्तो केही छोएको छैन, होटल इन्सुरेन्स प्रायोरिटी सेक्टरमै परे, एनटिसी एसटिसी र होटलको कुरा गरिहाल्यौँ। र अर्को एउटा कुरा छ यो विशाल बजारको बिबिसीको कुरा, बिबिसीको चाहिँ अस्ति शुक्रबार सरकारले जुन प्रस्तुत गरेको थियो त्यसमा चाहिँ एसटिसीको प्रफिट धेरै राम्रो देखिया छ भन्ने कुरा आएछ, अब येल्लो पेपरमा प्रस्तुत गरेकोमा चाहिँ राम्रो आएछ भनेर देखिया छ। त्यसले गर्दा काहीँ न काहीँ एसटिसी के अरे बिबिसीलाई पनि अथवा विशाल बजारलाई पनि केही कुरा अलिकति प्रभाव पर्ला। न समग्रमा भन्नुपर्दा सेयर बजारमा चाहिँ क्यापिटल बजार अथवा सेयर बजारको उत्थानमै अथवा राम्रै काम गर्नेतिरै लागेको छ, तर जति सोचिया थियो सोचिया जतिको राम्रो चाहिँ अथवा जति किसिमले आउनु पर्थ्यो त्यति पोजिटिभ चिजहरू त्यति धेरै चाहिँ नआयो, तैपनि राम्रो पोजिटिभ पक्षमै छ, नेगेटिभ छैन। समग्रमा सेयर बजारमा हेर्दाखेरि कुन इन्डेक्स चाहिँ अब बढ्ला जस्तो छ सर? इन्डेक्स त अब इन्सुरेन्स र हाइड्रो, किनभने हाइड्रो एक हिसाबले बढिसकेका छ, अब बढ्न बाँकी भने इन्सुरेन्स हो, इन्सुरेन्समा पनि नन लाइफ र अनि त्यसपछि लाइफ, र नन लाइफको त दुईटा पोजिटिभ कुरा पर्यो, एउटा राइटको बार आउँदैछ, तिनवटा कम्पनीले त राइट लिइसके भनेपछि अब राइटको सम्भावना अत्याधिक धेरै नन लाइफमा देखिँदैछ अहिलेको लेटेस्ट कुरा गर्नुपर्दा। प्लस सरकारले पनि यो तपाईँको सार्वजनिक पूर्वाधार, सरकारी भवन, निजी भवन सबैलाई बिमा गर्ने अब र एउटा चाहिँ अभियानै सञ्चालन गर्ने भनिसकेपछि प्रायोरिटी त्यहाँ धेरै देखिन्छ। खैर लाइफ इन्सुरेन्समा पनि एक तिहाई जनसङ्ख्यामा पुर्याउने भनिसकेपछि लाइफ इन्सुरेन्समा पनि पोजिटिभै प्रभाव देखिन्छ। र अबको इन्डेक्समा चाहिँ लगभग यो बजेटको कारणले, अन्य कारण त अब आफ्नो ठाउँमा छन्, यो बजेटको कारणले चाहिँ नन लाइफ र लाइफ इन्सुरेन्स सेक्टर भनौँ न ओभरअलमा इन्सुरेन्स सेक्टर र हाइड्रो पावर त प्रायोरिटी सेक्टरमा पहिलेदेखि नै थियो अहिले पनि छ, त्यसमा चाहिँ राम्रो गर्छ जस्तो मेरो पर्सनल भ्यू मलाई लाग्छ। हजुर शम्भु महतो सरको जिज्ञासा। हजुर यो जुन छ मेरो जिज्ञासा चाहिँ जुन स्टार्टअप कम्पनीलाई जुन भनेको छ स्टार्टअपलाई त्यो 25 लाख होइन प्रमाणपत्र धितो राखेर दिने भनेको छ होइन, अब यो सन्दर्भमा होइन स्टार्टअप भनेको के हो म त बुझ्छु तर चाहिँ यसले चाहिँ स्टार्टअप भनेको अलिकति चाहिँ प्रिसाइजली चाहिँ डिफाइन कसलाई स्टार्टअप भन्न खोजेको हो त्यसको बारेमा चाहिँ अलिकति जानकारी पाएदेखि चाहिँ राम्रो हुन्छ। उमेश सर यो बारेमा सम्बुजीलाई सोध्न खोज्छु स्टार्टअपको बारेमा। सम्बु सर प्लिज जय शम्भु हजुर हजुर जय शम्भु भन्नु न
यही नै डाउटफुल हो जस्तो अब अहिले स्टार्टअप भनिया छ त्यही समस्या त्यही नै हो त्यो अघि हामी कुरा राख्यौँ स्टार्टअपको परिभाषा चाहिँ सरकारले सही हिसाबले अहिलेसम्म गरेको छैन र गर्न सक्छ भन्ने कुरा पनि हामी डाउटफुल छौँ तैपनि हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ स्ट्रिमलाइनिङ गर्न खोजिरहेका छौँ स्टार्टअप सिम्पली स्टार्टअपको बेसिक मिनिङ भनेको चाहिँ जो जसले नयाँ बिजनेस सुरु गरेको छ त्यही नै हो तर अहिले ग्लोबल्ली जसलाई स्टार्टअप भनिन्छ त्यो चाहिँ त्यो होइन सुरु गर्दैमै स्टार्टअप होइन त्यो हामीले सबै हल्काले छाहरू हुन् के अरे हामीले के पढ्थ्यौँ नि एउटा होइन त्यस्तो पऱ्यो होइन त्यो हामीले एउटा चाहिँ के हेर्नु पऱ्यो भने स्टार्टअप हुनको लागि चाहिँ अलिकति इनोभेटिभ आइडियालाई भने हो अब सिम्पली जो जसले बिजनेस सुरु गर्छ त्यसलाई स्टार्टअप भन्यो भने 1 अरब भने त पिनट एमाउन्ट अरू कुरा 25 लाख एकजनालाई दिँदाखेरि त्यसले कतिजनालाई पुग्दै पुग्दैन त्यस कारणले स्टार्टअपको चाहिँ अब हामी अब स्टार्टअप हब नेपालबाट हामी पनि गभर्मेन्टलाई अलिकति बुझाउने कोसिस गर्छौँ कि स्टार्टअप भनेको चाहिँ एउटा एक्जिस्टिङ इको सिस्टममा चेन्ज ल्याउने इफिसियन्सीलाई बढाउने रिटर्नलाई पनि बढाउने प्रोडक्टिभिटीलाई पनि बढाउने खालको इनोभेटिभ आइडिया हो यसलाई मात्रै लगानी गर्नुपर्छ भनेर हामी चाहिँ लबिङ गर्छौँ र हामीले स्टार्टअप वर्ल्ड कप आयोजना गर्दाखेरि राष्ट्रिय युवा परिषद जुन नेपाल सरकारको खेलकुद मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको एउटा बडी हो उसँगै हामीले मिलेर स्टार्टअप वर्ल्ड कप गऱ्यौँ यसको उद्देश्य पनि के थियो भने स्टार्टअपलाई बुझाउँ पहिला गभर्मेन्ट मेकानिजममा नबुझाएको समस्या हुन्छ मैले लास्ट टाइम एउटा एनआरएनहरूले चाहिँ एउटा नलेज कन्भेन्सन गर्दाखेरि मैले एउटा इक्जाम्पल दिएको थिएँ के भयो भनेदेखि सरकारी तहले कसरी बुझ्यो भने कसैले एउटा बिजुली बत्तीको प्रपोजल लिएर आयो सरकारी तहलाई लालटिन बाहेक अरू थाहा थिएन लालटिनमा त घुमाउँछ बटार्ने हुन्छ अब के गर्यो त बिजुलीको बत्तीको प्रपोजल ल्याउँदाखेरि उसले के भन्यो त बटार्ने है बटार्ने नभए तपाईँको कहाँ बल्छ भनेर क्वेसन गर्छ ठ्याक्कै यो चिज चाहिँ कहाँ आउँछ त अब यो स्टार्टअपको परिभाषामा अब आउँछ अब हाम्रो लडाइँ अब सुरु भयो लडाइँ नभएको यसलाई चाहिँ हाम्रो अभियान अथवा चाहिँ हाम्रो काम अब सुरु हो भनेर मैले बुझाएको छु स्टार्टअप हब नेपालबाट हामी के गर्छौँ अब भने स्टार्टअप भनेको चाहिँ प्रिसाइसली डिफाइन्ड इनोभेटिभ आइडिया मात्रै हुनुपर्छ भनेर हामी लबिङ गर्छौँ वास्तवमा सरकारले डिफाइन गराएको छ भने मलाई लाग्दैन त्यसमा अहिले स्टार्टअप पोलिसी पनि फर्म गर्दैछ उद्योग मन्त्रालय अन्तर्गत हाम्रो पूर्व सचिवले त्यसको ड्राफ्ट कमिटीको सायद चेयर हुनुहुन्छ त्यसमा पनि हामीले अलिकति हाम्रो कुरा राख्दैछौँ स्टार्टअप भनेर ऱ्यान्डमली जसले पनि जसले नयाँ बिजनेस सुरु गर्छ त्यसलाई भनेर दिने सम्भावना छ तर हामी चाहँदैनौँ कि त्यसरी बाँडियोस् पैसा त्यो दिनु राम्रो हो राज्यसँग पैसा छ भने आफ्नो नागरिकलाई विश्वास गरेर लगानी गर्नुमा हामीले अन्यथा लिनुहुन्न तर स्टार्टअप चाहिँ त्यो होइन स्टार्टअप भनेको चाहिँ एक्जिस्टिङ इको सिस्टममा चेन्ज ल्याउने हाई भ्यालु यिल्ड दिने ग्रोथलाई हामीले क्यालकुलेसन गर्छौँ कि त्यो चाहिँ एक्सपोनेन्सियल अथवा जियोमेट्रिक स्टार्टअपको नाममा यो त क्लियरली डिफिनेसन नभइकन चाहिँ स्टार्टअपको नाममा आफ्नो कार्यकर्ताहरूलाई चाहिँ पैसा बाँड्ने खेल त होइन होइन यस्तो हो नि हामीले हेर्दा कसरी हेर्नुपर्छ भने कार्यकर्ता भनेर होइन राज्यमा बसिएपछि सरकारको लागि सबै कार्यकर्ता सबै न कार्यकर्ता त्यस कारणले तपाईँ एउटा पार्टी भएको कारणले पाउने अर्कोले नपाउने भन्ने हाम्रो चाहिँ त्यो नेगेटिभ कोनोटेसनमा गयो अनि यो वर्ल्डमै हेर्नु हो भने जहाँ पनि आफ्नो कार्यकर्ता अथवा आफ्नो नागरिकलाई नै बाँड्ने विदेशीलाई बोलाएर बाँड्ने होइन क्वेसन के हो भने तपाईँले जब त्यो आइडिया सरकारसँग एउटा डेफिनेसन त पक्कै छ स्टार्टअप भनेको भर्खर सुरु गर्ने अथवा हाम्रो सरले भने जस्तै चाहिँ स्टार्टअप भनेको इकमर्स बुझ्न थाले इकमर्स भनेको स्टार्टअप मतलब इकमर्स मात्र स्टार्टअप होइन इकमर्स मात्रलाई लिएर स्टार्टअप बुझ्नुभयो भने हामी फेल्युर बुझ्छौँ नेपालमा इकमर्स कतिवटा सक्सेस भन्दा छैन बल्ल बल्ल विदेशी आएर एउटा के अरे हामी कहाँ अलिबाबाको एउटा सिस्टर कन्सर्न आएछ अब हामी कहाँ भएको टुटल चल्न सकेन पठाओ आएर त्यो पनि बङ्गाली आएर गरेर छ भनिसकेपछि हामी कहाँ स्टार्टअप फेल्युर हुन्छ भनेर हामी बुझ्छौँ त्यस कारणले त्यो इक्जाम्पललाई लिएर मात्रै गर्नु हुँदैन यो चाहिँ के हो भने इनोभेसन हो इनोभेसनको काहीँ पनि दायरा छैन काहीँ लिमिटेसनै छैन कुनै पनि सेक्टरमा इनोभेसन हुनसक्छ तपाईँले कल्पना गरे भन्दा बाहिरको ठाउँमा इनोभेसन हुनसक्छ त्यस कारण इनोभेसनमा गर्ने लगानी हो हाम्रो बुझाइबाट है हामी स्टार्टअप हब नेपालको बुझाइमा चाहिँ यो स्टार्टअप भनेको इनोभेसनको पर्याय हो इनोभेसन बिना स्टार्टअप हुन सक्दैन त्यसलाई चाहिँ हामी अब कानुनमा अझ प्रिसाइसली डिफाइन गर्न हामी लबिङ गर्छौँ तर तपाईँले भने जस्तै कार्यकर्ता भनेर चाहिँ अलिक त्यो हाम्रो नेगेटिभ कोनोटेसनबाट गयो कार्यकर्ता भयो नि कोही न कोही गाउँको मान्छेले पैसा पाउँछ भने त्यो राम्रै कुरा हो तर त्यसलाई हामीले राइट मोडस अपराण्डी नबनाइकन ऱ्यान्डमली मान्छेको चिन्जानको आधारमा अथवा गर्ने गऱ्यौँ भने त्यसले गलत मिनिङ दिन्छ त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने एउटा क्लियर मोडस अपराण्डी बनाउनु पऱ्यो एउटा चाहिँ डेफिनेसन पनि क्लियर हुनु पऱ्यो अनि त्यसपछि गरियो भने चाहिँ यसले राम्रो हुन्छ अहिलेसम्म डिफाइन भएको मलाई लाग्दैन सरकारसँग डिफाइन छ स्टार्टअप चाहिँ नयाँ सुरु गर्ने बुझ्छ त्यति समूह महत्त्व सरको जिज्ञासा सल्भ भयो होला यति बेला विमल भुषाल सरले के क्वेसन सोध्दै हुनुहुन्छ विमल भुषाल सर प्लिज थ्याङ्क यू अशोक सर अशोक सर हजुर भाइ
अघि हाम्रो शम्भु सरको र प्रहलाद सरको डिस्कसनबाट चाहिँ अलिकति मजा पनि आयो. सरले 10 एड दिनुभयो, प्रहलाद सरले चाहिँ ऱ्याङ्किङ गर्नु भएको छैन बजेटको. म एज अ ब्याङ्कर एउटा कुनै एउटा ब्याङ्कमा आबद्ध भएको हुनाले मैले बुझ्न खोजेको चाहिँ कुनै पनि व्यवसायीले व्यवसाय गर्दाखेरि लोन लिएको छ उसलाई चाहिँ ब्याजमा छुट यो छुट यताउति भनेको छ, तर लोन नलिएका व्यापारी कति पलायन भएका छन्, कति सर्टर भाडा तिर्न पाएर नसकेर पलायन भएका छन्, कति दैनिक ज्यालादारी गर्नेहरू ज्याला के अरे नपाएर चाहिँ विस्थापित भएका छन्, सहरहरू चाहिँ जम्मै सटर बन्द गरेर चाहिँ अब हामीले सामान्य इक्जाम्पल दिउँ न त्यो के अरे ग्लास हाउस होटल ठमेलमा चाहिँ महिनाको 2 लाख चाहिँ भाडा तिर्ने अहिले यहाँ आएर चाहिँ चलाएर बसिरहेको छ, त्यस्ता त कति छन् होला भनेको उनीहरूलाई रियालिटीमा सम्बोधन गर्नुपर्ने. जसले लोनै लिएको छैन त्यस्ता त्यस्ता चाहिँ व्यापारीहरू महिनाको 10,000 रुपियाँ सटर भाडा तिरेर आफ्नो चाहिँ बालबच्चा पढाउने घर चलाउने खालको जुन खालको थिए नि त्यो खालको चाहिँ के अरे बिजनेसम्यानहरू चाहिँ जो पलायन भएको छ तिनीहरूलाई चाहिँ सम्बोधन नगर्ने अनि स्टार्टअपको मात्रै गफ लाएर हुन्छ होला त. यो मैले पला सरबाट पनि सुन्न चाहन्छु मेरो जवाफ चाहिँ. हजुर हजुर अशोकजी के भन्दै हुन्थ्यो? विमल सरले क्वेशन सोध्दै हुनुहुन्थ्यो हजुरलाई, सुन्नु भएन? मैले सुनिन, फेरि भन्दिन विमल सर, फेरि एकचोटि प्लिज. सर सर अघिको शम्भु सरको तपाईँको डिस्कसनमा शम्भु सरले 8 दिनुभयो 10 तपाईँले कति दिनुभयो मैले त्यो सुन्न पाइनँ, सायद दिनुभएको छैन होला. मेरो भनाइ चाहिँ के भने म कुनै एउटा निजी ब्याङ्कमा काम गर्ने कर्मचारी भएको हुनाले कुनै एउटा संस्थाबाट लोन लिएर व्यापार गर्ने हरूलाई त सम्बोधन गर्यो, ब्याज छुट होला यो होला त्यो होला अथवा चाहिँ अर्गनाइज वेमा चाहिँ एफएनसिसिआईले पहल गर्यो होला के गर्यो होला. तर कतिपय झन्डै हिजोको एउटा चाहिँ डाटा चाहिँ हाम्रो डक्टर विश्व सरले भन्नुभयो 3-3.5 लाख व्यापारीहरू झन्डै पलायनको अवस्थामा छन् जसले लोन पनि लिएको छैन कुनै अर्गनाइज वेमा. कतिपय त तपाईँको चाहिँ सटर भाडा तिर्न सकेर गत वर्ष नै पलायन भयो, कतिले चाहिँ सटर भाडा मात्रै तिर्दै थिए टाकन टुकुन चलिरहेका थिए, उनीहरूको दैनिक चाहिँ गुजारा पनि सिद्धियो भाडा तिर्न सकेनन्, उनीहरूको त्यही सर्टर बिजनेसबाट चाहिँ उसले चाहिँ फ्यामिली चलाइरहेको थियो त्यो पनि सिद्धियो, ऊ पलायन भयो. कुनै एउटा सहरमा आएर बच्चा बच्ची पढाउनुलाई बसेको थियो, ऊ गाउँमा विस्थापित भयो, यता पनि उसको हरायो, उता पनि अब गाउँ पनि उसको रहेन सहर पनि रहेन. तिनीहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने, ज्यालादारी गर्नेलाई पनि सम्बोधन गर्न सक्ने, बिजनेसहरू चाहिँ गरिराखेको चाहिँ सानो व्यापार गर्नेलाई पनि सम्बोधन गर्न सक्ने, स्टार्टअपलाई मात्रै पुसअप गरेर हुन्छ होला त भन्नु खोजेँ मैले. तपाईँले होइन हामीले अहिले उठाएको मुद्दा नै त्यही हो, एमएसएमई र एसएमई भन्छौँ, एसएमईको मेन इस्युज उठेको छ जुन अलरेडी इस्टाब्लिस भइसकेका इन्डस्ट्रिजहरू जुन कसरी सर्भाइभ गर्ने भन्ने कुराहरूमा चाहिँ बढी फोकस हुनुपर्ने, गभर्मेन्टको पनि खास एउटा स्ट्रिक्ट पोलिसी छैन. त्यसैले नेपाल राष्ट्र ब्याङ्कले अहिले एमएसएमई स्ट्राटेजी भन्ने जारी गर्दैछ, त्यो आइएफसीको सहयोगमा मैले त्यसैको हेरिरहेको छु. साना तथा मझौला उद्योगहरूको नेपालमा खास गरेर चाहिँ साना तथा मझौला उद्योगहरूको एउटा एक्ज्याक्ट डेफिनेसन नेपालका पब्लिक अथोरिटीहरूसँग छैन. त्यसको चाहिँ मेजर भनेको अब के गर्ने कसो गर्ने, अब जहाँ पनि कुरा चाहिँ त्यसलाई तिनीहरू कसरी व्यवसाय गर्ने र कसरी धान्ने त्यसलाई कसरी तिनीहरूलाई लोन दिने भन्ने कुरातिर आउँछ. तिनीहरूले यो हाम्रो सेन्ट्रल ब्याङ्कको थ्रस्टमा पर्छ. तिनीहरूलाई अहिले भइरहेका जुन साना मजुला उद्योगहरू कुटीर उद्योगहरू उनीहरूलाई कसरी बचाउने, कसरी सर्भाइभ गर्ने यो पेन्डेमिकले र उनीहरूलाई कसरी फ्लरिस गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ. त्यसको लागि एउटा रणनीति, राष्ट्रिय रणनीति बनाउनु पर्ने कुरा थियो. तर हामीसँग चाहिँ हामीले चाहिँ बजेटमा आधारित रहेर नेपाल सरकारका कार्यक्रम तथा नीतिहरूमा आधारित रहेर मोनिटरी पोलिसीमा त्यो कुराहरूको सम्बोधन गर्छौँ. र अहिले स्ट्राटेजी एमएसएमई स्ट्राटेजी भनेर चाहिँ भर्खरै अब हामी त्यो जारी गर्ने गर्दैछौँ, त्यो अब उसको अप्रोप्रिएट क्रममा छ. र अब स्टार्टअप र यसमा मलाई एउटा के कुरा भन्न मन लाग्यो भने स्टार्टअप भनेको नवीन सोच र नवीन आइडिया, आइडिया इज मोर भ्यालुएबल देन बिजनेस इट्सेल्फ भनेर समुजीले भन्नु, द्याट्स राइट. बट वेन द स्टार्टअप इज इस्टाब्लिस्ड नाउ दे हेभ, अनि त्यो त एउटा एसएमईकै रूपले नि हो नि होइन, एसएमईको रूपमा त्यसलाई कन्टिन्युटी कसरी हुन्छ, बिजनेस कन्टिन्युटीको के हुन्छ? स्टार्टअप स्टार्टअप गरेर स्टार्ट गरेर छोडिदिने मात्रै, त्यसको कन्टिन्युटी चाहियो नि त्यसको for the prosperity of the startup itself and for the rajya ko lagi pani haina tyo mahatwapurna kura ho aba tei peri feri ma rahera kei kei kura haru niti karyakram haru aula malla sam monetary policy ma kei aula ki jasto cha NRB le ta sir loan lieko harla athwa bank harlai sambodhan garera mero question chai ke bhayo ki loan na liera unorganized ma chai jo chai byabsay gariraheka chan kati pani dartai na bhayeka byabsay haru chan unharlai chai sambodhan garna parne thiyo ki thiyena, main question chai tyo thiyo ki sir mero.
उनीहरूलाई सम्बोधन गर्नुपर्ने भने कसले बजेटमा चाहिँ हो त गर्नुपर्ने थियो सम्बोधन भएन मलाई पनि त्यो कुरा लागेको कुरा हो जस्तो मैले भनिरहेको छु नि अहिले फ्रिक्वेन्टली यो सोसियल मिडियाहरूमा चाहिँ नि फेसबुकहरूमा लकडाउनको बेलामा धेरै अनअर्गनाइजहरू छ तर्तै नभएको कम्पनीहरूले पनि अनलाइन बेचिरहेको छ अनलाइन मार्फत बेच्नु राम्रो हो नयाँ इनोभेसन हो नि तर संस्था नै दर्ता नभएपछि त्यो के हुन्छ भने त्यसको अन्त त घट्छ जस्तो तपाईँ एउटा कन्ज्युमर हुनुभयो भनेपछि त्यो मान्छे त्यो संस्था उत्तरदायी हुँदैन तपाईँप्रति भोलि तपाईँ कुनै चिज त्यस खाद्य वस्तु खाएर बिरामी पर्नुभयो हस्पिटल जानुभयो भने पनि केस लागे पनि कानुनी रूपमा चाहिँ नि त्यो त्यसको कुनै मान्यता हुँदैन किनभने दर्तै गरेको छैन कहाँ उयो गर्नुहुन्छ नभएको कम्पनीसँग त्यसले त्यस्तो अर्गनाइजेसनलाई सरकारले गर्नुपर्ने हो तर अब यस्तो हो बजेटमा नै आउनुपर्छ भन्ने चाहिँ छैन नीति त कार्यक्रमहरूमा आउँछ र बेग्लै पनि ल्याउन सक्छ सम्बुजी म यसमा यसमा अलिकति एड गरिदिन्छु है जस्तो अब हाम्रो भूषाल सरको क्वेसन एकदमै मजा लाग्यो अब यो चाहिँ कस्तो भने अभियसली स्टार्टअपलाई हामीले अझै पनि सहीसँग बुझ्न सकेनौँ स्टार्टअप भनेको चाहिँ मेरो मेरो उसमा है म आफ्नो अभियन्ता भएको हिसाबले स्टार्टअप चाहिँ सबै क्षेत्रको सोल्युसन हो आज तपाईँले अमेरिका इजरायल र सिङ्गापुर तिनवटा देशलाई हेर्नुभयो भने सिङ्गापुर चाहिँ अलिकति स्पेसियली बल प्रयोग गरेर विकास गरे हो वास्तवमा त्यो राम्रो पनि होला अब अमेरिका र इजरायल हेर्नु हो भने चाहिँ त्यो देशको विकासमा आजको दिनमा है पहिला तपाईँले टप टेन वर्ल्डका के अरे बिगेस्ट कम्पनी हेर्दाखेरि सबै के थियो भन्दाखेरि जेनरल मोटर थियो होला टोयोटा थियो होला के के थियो त्यस्तै वालमार्ट थियो होला त्यस्तो थियो आजको दिनमा हेर्नु हो भने टप टेनमा अब टेक कम्पनी मात्रै छन् र त्यो टेक कम्पनी भने स्टार्टअपबाट हो अब तपाईँले अब हेर्नुहोस् देशको विकास अमेरिकाको आज $21 trillion चाहिँ इकोनोमीमा ड्राइभ गर्ने नै स्टार्टअप छ स्टार्टअपलाई हामीले के बुझ्यौँ भने त्यसको आफ्नो बिजनेस गर्छ भनेर बुझ्यौँ त्यो गलत बुझाइ हो स्टार्टअप भनेको तपाईँ ब्याङ्किङ सेक्टर हुनुहुन्छ तपाईँलाई फेसिलिटेट गर्नलाई इनोभेसनको काम गर्छ अर्को मान्छे गाउँमा कृषि गरिरहेको छ कृषिमा पनि फेसिलिटेसन इनोभेसन ल्याउनलाई काम गर्छ र हरेक क्षेत्रमा पसललाई पसलमा बेच्ने इनोभेसन किन्नेलाई किन्नेमा इनोभेसन सबै ठाउँमा इनोभेसन आइसकेपछि देश समग्रमा विकास हुन्छ त्यस कारणले यो चाहिँ औषधि बनाए जस्तो औषधि उद्योगमा लगानी गर्ने अहिले मान्छे चाहिँ यहाँ अरू चाहेछ भन्ने होइन यो स्टार्टअप भनेको इनोभेसन हो इनोभेसनको फिल्डमा त 1 अर्ब भने त यो गलत लाग्छ मलाई 1 खर्ब चाहिँदियो सरकारले 1 खर्ब रुपियाँ चाहिँ इनोभेसनमा लगानी गर्नुपर्छ स्टार्टअप च्यालेन्ज फन्डमा चाहिँ ल राम्रो राम्रो काम गरेर ग्लोबल के अरे नेपालभरिको हरेक उसमा कम्पिटिसन गराउने त्यसमा चाहिँ अरू भेन्चर क्यापिटलिस्टहरू सरकारले इन्भाइट गर्ने ग्लोबल्ली अहिले एउटा प्लस पोइन्ट के पनि आएको छ भने सरकारले बाहिरबाट पनि स्टार्टअप लगानीले फेसिलिटेट गर्ने भनेको छ अघिल्लोचोटिको बजेटमा के ल्याइदियो भने 5 करोडभन्दा तलको लगानी ल्याउन नदिने भन्यो अरे यार 30 लाख 40 लाखमा त सेटेलाइट बनिरहेछ अहिले अनि 5 करोड ल्याएर स्टार्टअपले 5 करोड लगानी खोज्ने होइन स्टार्टअप त इनोभेसन हो इनोभेसनमा भनेको 10 लाखले पनि अथवा चेन्ज ल्याउन सक्छ 10 लाख हालेर 10 करोड हालेर 10 अर्ब बन्न सक्छ विदिन 1 इयर स्टार्टअप नबुझ्नाको समस्या हो यो सरकारले के भन्यो त 5 करोडभन्दा तल लगानी ल्याउनु पाइँदैन भन्यो त्यस कारणले हाम्रो भूषालजीको सवालमा के छ भने अभियसली सरकारले त सबलाई हेर्नुपर्छ सरकार भने सबको गार्जियन सबलाई हेर्नुपर्छ त्यहाँ के अरे स्टार्टअप भनेर आए सर्टिफिकेट उनले पाए नपढेले पाएनन् अथवा चाहिँ यहाँ ब्याङ्कबाट लोन लिनेले पाए अरूले पाएनन् भन्ने सवाल वास्तवमा त्यो जेनरलाइज सवाल हो तर अब हामी कहाँ मिस नेपाल भए को भए जो जसले अप्लाई गरे उनीहरू भए यहाँ मान्छेहरूले अवार्ड पाए डिग्री पाए कसले पाए जो पढे उनीहरू भए त्यो त स्वाभाविक कुरो हो त सर चुनाव पनि जित्यो मन्त्री बने को गरे जो चुनाव लड्यो उनले मन्त्री भयो यसलाई चाहिँ हामीले अन्यथा लिनुहुन्न नि त्यस कारणले सरकारले सक्नुपर्छ सबै त्यसमा डाउट छैन सरकारले त कहाँ मान्छे ओझेलमा परेका छन् कहाँ उनीहरूका पहुँच पुगेका छन् रिसोर्स पुगेका छन् सब कहाँ पुर्याउनुपर्छ तर स्टार्टअप भनेको पेनासिया हो म भन्दैछु पेनासिया सबै रोगको उपचार हो राज्यमा भ्रष्टाचार भयो भ्रष्टाचार रोग्नलाई स्टार्टअप प्रयोग गर्नुहोस् न स्टार्टअप क्यों गरिदिन्छन् तपाईँलाई यस्तो सिस्टम बनाइदिन्छन् कि भ्रष्टाचार रोक्न सक्छ तपाईँ आज त्यो इक्जाम्पल हेर्न सक्नुहुन्छ नापी विभाग अथवा मालपोतमा अहिले पनि मालपोतमा भ्रष्टाचार कम भएको छ ड्रास्टिकल्ली भन्ने होइन किनभने हाम्रो मेन्टालिटीमा समस्या छ तर धेरै कम भएको छ तपाईँ अहिले किन डिजिटल्ली अब नेपाल सरकारले अहिले घोषणा गरिसक्यो मोबाइलबाटै तपाईँले आफ्नो नक्सा प्रिन्ट गर्न सक्नुहुन्छ अब त्यहाँ गएर पैसा खुवाइरहनु परेन तलमाथि गर्ने सम्भावना रहेन जिपिएस ट्र्याकिङ सिस्टम भयो हरेकको तपाईँको चाहिँ भनौँ न जिपिएसकै सिस्टमबाट तपाईँको नक्सा मेजर गर्ने सिस्टम भयो अब हेर्नुहोस् हो देशमा भएका करप्सन रोक्नदेखि लिएर तपाईँका औषधि उपचारदेखि लिएर मान्छेलाई एजुकेसन दिने सिस्टममा लेखेर हरेक सेक्टरमा स्टार्टअपले काम गर्न सक्छ एज अ पेनासिया भन्दैछ रामबाण भन्छौँ नि हामी हाम्रो भाषा
राम बाण भनेको एउटा यस्तो बाण जसले सबै समस्याको समाधान गर्छ भन्दाखेरि चाहिँ एउटा स्टार्टअप मात्र यस्तो एउटा सेक्टर हो जसले राज्यको शासन प्रणालीदेखि लिएर आर्म्स इक्विपमेन्टदेखि लिएर आज इजरायल वर्ल्डको चाहिँ सबभन्दा भनौँ न बेस्ट यो फाइटर प्लेन म्यानुफ्याक्चर कन्ट्री किनभने स्टार्टअपले गर्दा इनोभेसनले गर्दा भने यो चिजहरूलाई हामीले हेर्नु जरुरी छ. आज पेमेन्ट सोल्युसन हेर्नुहोस् त एउटा एउटा पेन ड्राइभ भन्ने जुन हामी फ्ल्यास ड्राइभ भन्छौँ त्यो इजरायलले बनायो. आज एउटा गोलबेडाको बिउ 2 खर्बको बेच्छ इजरायलले भाइ इनोभेसनले हो. अब जब हामी स्टार्टअपलाई प्रमोट गर्छौँ नि तपाईँले भने जस्तै बाटोमा लडिरहेका मान्छेहरूलाई पनि उठाउने तरिका त्यसले निकाल्छ क्या. बाटोमा खान नपाएर भोकभोकै मरेहरूलाई पनि कसरी खुवाउने भन्ने तपाईँको घरमा बढी भएको खाना होस् अथवा बढी पाकेको खाना अटोमेटिक डेलिभरी त्यहाँ लगेर पठाइदिने सिस्टम पनि बनाइन सक्छ. त्यस कारणले स्टार्टअपलाई हामी त्यसरी हेर्नुहुन्न. त तपाईँले के भने अब हो सबैलाई हेर्नुपर्छ भन्ने सवालमा म सहमत छु. राज्यले त सबैलाई हेर्नुपर्छ. बच्चा होस् वृद्ध होस् पुरुष हुन् महिला हुन् तेस्रो लिङ्गी हुन् अथवा कुनै पनि सेक्टरमा काम गरिरहेको मान्छे राज्य भनेको सबैको गार्जेन हो. सबैलाई हेर्नुपर्छ. बजेटले कति सम्भव छ त्यो गर्नुपर्छ. अमेरिकाको त्यत्रो $1 trillion बजेटले त भ्याउँदैन भने हामी भ्याउला नभ्याउला तर भ्याउने चाहना राख्नुपर्छ. त्यो भ्याउने चाहनालाई हामीले कनिका छर्ने भन्ने गरेका छौँ. कनिका नसरिकन नेपालमा बजेट बनाउन सकेन किनभने तपाईँ पनि त्यही हो अर्को गए पनि त्यही हो. तर सन्दर्भ के हो भने स्टार्टअपलाई चाहिँ हामीले यसरी कम्पेयर नगरौँ कि स्टार्टअपलाई दियो अरूलाई दिएर होइन. स्टार्टअपलाई त तपाईँले राज्यको बजेटको 10% स्टार्टअपमा चुकाउनुहोस् हरेक समस्याको समाधान गर्ने आइडियाहरू निकाल्छ. त्यो चाहिँ मेरो भर्सन हो है. म एज अ स्टार्टअप अभियन्ताको हिसाबले भन्दैछु. डाक्टर शम्भु सरलाई म स्टार्टअपको बारेमा यति महत्त्वपूर्ण कुरा जानकारी गराइदिनु म धेरै धन्यवाद दिन चाहन्छु. यति बेला म उमेश सर र प्रहलाद गिरी सरलाई केही प्रश्नहरू गर्न चाहन्छु. जस्तो झन्डै 16.5 खर्बको बजेट आएको छ एकदम पपुलर बजेट आएको छ. बजेट सरसरी हेर्दा चाहिँ वैदेशिक ऋणको आधारलाई मानेर एकदम ठुलो आकारको बजेट आएको छ. यसको लङ टर्म इम्प्याक्ट चाहिँ यसको असर के रहला सर? उमेश सर के भन्नुभयो? जस्तो एकदम ठुलो पपुलर बजेट आएको छ झन्डै 16.5 खर्बको बजेट आएको छ. बजेट सरसरी हेर्दा चाहिँ वैदेशिक ऋणलाई आधार मानेर बजेट आएको छ. र बजेटमा अर्को कुरा के छ भने जस्तो विकास खजेट विकास बजेट भन्दा प्रशासनिक खर्च चाहिँ धेरै छ. यसको लङ टर्म इम्प्याक्ट र त्यसको अर्थतन्त्रमा असर चाहिँ के रहला? मैले यो विषयमा चाहिँ उमेश सर प्रहलाद सरबाट केही इन्साइट्सहरू सुन्न चाहे. जब कुनै पनि देशको बजेटमा साधारण खर्च या चालु खर्च बढी हुन्छ विकासमूलक खर्च बढी हुन्छ र नेपालमा पनि त्यस्तो भइरहेको छ भने तपाईँले भन्नुभयो त्यसको स्रोत जुटाउने स्रोत चाहिँ बाह्य वैदेशिक ऋण वैदेशिक अनुदान मात्र छ भने त्यो त्यो अवस्थामा यो यो चाहिँ कस्तो हुन्छ भने यो मिक्स्ड अब्जेक्टिभहरूलाई फुलफिल गर्ने हुन्छ र यो हाम्रो स्रोतमा चाप पुग्छ. यो एकदमै आर्थिक असन्तुलनता हुने जस्तो पनि हुँदैन होइन. अहिलेको बजेटमा चाहिँ अब 16.5 खर्बको जुन बजेट आएको छ त्यसले चाहिँ बाह्य ऋण जुटाएर मात्रै गर्ने भनेको छ. त्यो बाह्य ऋण जुटाउने कुरा एकातर्फ छैन किनभने ती दाताहरूबाट प्रतिबद्धता आएको हुन्छ त्यसको आधारमा सरकारले जनकल्याणका कुराहरूलाई ल्याएको हुन्छ. अब लङ टर्म आवाज मेट गरिदिनुहोस् भन्नुहोस् न त्यहाँ प्लिज. हेलो लङ टर्म इफेक्ट चाहिँ के हुन्छ भने आन्तरिक स्रोत परिचालन पनि हुन्छ पछि के गरेर ग्रोथ हुन नसक्ने अवस्था हुन्छ. हाम्रो त त्यसै पनि चालु खर्चको तुलनामा विकास खर्च कम हुन्छ होइन. विकास खर्च कम हुन सक्ने हाम्रो यो पुरानै एउटा एक किसिमको यो प्रवृत्तिले गर्दाखेरि भोलि गएर त्यो विकास खर्च नभएर फ्रिज हुने र साधारण खर्चतर्फ मात्रै बढ्ने हुनेले आर्थिक असन्तुलनतातर्फ चाहिँ धकिल्न सकिने देशलाई चाहिँ हुनसक्छ देखिन्छ. तर त्यो भनेको त्यसको मतलब चाहिँ पूर्णत हामी आर्थिक असन्तुलनतामा जाने होइन. त्यसको कुनै न कुनै माध्यमबाट सन्तुलनमा ल्याइ नै हाल्छ. तर लङ टर्म इफेक्टमा चाहिँ मेन फोकस हेर्ने भनेको रियल सेक्टरलाई कतिको फोकस गरेको छ त बजेटले भन्ने कुराहरू हेर्नुपर्छ. किनभने चालु खर्च भनेको चाहिँ यही प्रशासनिक के भन्छ पुँजीगत खर्च गर्नको लागि र देशलाई चाहिँ नि देशका नीति तथा कार्यक्रमहरू भनौँ न जुन गभर्मेन्टले पारित गरेको छ त्यसलाई अगाडि बढाउनलाई नै गरिने खर्च हो. त्यो नभइकन त हुँदैन. लङ टर्म इफेक्टमा चाहिँ स्टेबिलिटीको अशोकजी कति लामो जाने हो यो भइसक्यो कि
हेलो म्यूट छ अशोक सर हामी यो करिब करिब सक्न लागिरहेका छौ अब उमेश सरलाई पनि म सेम क्वेशन गर्न चाहे यो मैले अघि स्लाइड शो पनि गरेको थिएँ म फेरि अलिकति त्यो मेन मेजर पहिलो पेजलाई चाहिँ म अलिकति यहाँ देखाउन जाँदैछु नेपालको बजेट आउने नै पहिलेदेखि नै यो ऋण त्यसपछि विदेशी ऋण अनुदान मेजर सोर्सै त्यही हो त्यो कारणले त्यो हुँदाहुँदै पनि यसपालि त लगभग 84% हाराहारीमा जस्तै अब यो वित्तीय र वित्तीय हस्तान्तरणभित्र पनि मेजर हिस्सा चाहिँ तपाईँको चालु खर्च नै छ त्यसलाई हेर्ने र ओभरअलमा कुरा गर्ने भने 84 र 16 जस्तो मलाई लागेको 16% क्यापिटल एक्सपेन्डिचर भने 84 चाहिँ हामी चल्नलाई र यो त अहिले कोभिडको कारणले गर्दा पनि स्वास्थ्य क्षेत्रको बजेट र अलिकति यो चालु खर्च बढ्नु स्वाभाविक हो र अनुदानहरूदेखि लिएर यी सम्पूर्ण चिजहरूले गर्दा अथवा जुन रेगुलर नेचरका खर्चहरू यो जुन अब हाम्रो वृद्ध भत्ता बढाउनेदेखि लिएर सबै चिजले गर्दा बढ्नु स्वाभाविक हो र खासै अब यो अहिले अवस्थै यस्तो अवस्था छ कि देशको यो कोभिडबाट पार पाउने कसरी भन्ने कुरालाई ध्यानमा राखेरै बजेट ल्याइएको छ त्यसले गर्दा यो यसपालिको बजेटमा चाहिँ हामीले विकास खर्चलाई त्यति धेरै ठुलो नदिनुमा हामीले अचम्म मान्नुपर्ने अब आवश्यकता भएन तर नेपालको बजेटको पहिले पनि तुलना गर्ने हो भने सधैँभरि क्यापिटल नेचरको खर्च अथवा पुँजीगत खर्च चाहिँ कमै देखिन्छ र धेरै चाहिँ चालु नेचरको अथवा रेगुलर नेचरको खर्चमा देखिन्छ यसले चाहिँ अलिकति देशको अर्थतन्त्रलाई झन् बढी चाहिँ अस्थिरतातर्फ अथवा विकास कम हुनेतिर लाने जस्तो चाहिँ हो इकोनोमिस्टको भाषामा बोल्नुपर्दा तर अहिले जुन पुँजीगत खर्च भएको छ जहाँ गर्नुपर्ने आवश्यकता छ त्यहाँ चाहिँ गरिया छ भनौँ न चलिरहेका प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाइया छ जस्तै म एक्जाम्पल लिन सक्छु रेलको अब रेल यही महिना अथवा एक दुई महिनाभित्रमा तपाईँको यो बर्दिवाससम्म जनकपुरसम्म त चल्दैछ अब लगत्तै र बर्दिवाससम्मदेखि लिएर रेलको लागि धेरै काम पनि भएको छन् त्यो काम चलिरहेको अवस्थालाई चाहिँ रोकिया छैन त्यो पनि रोकिया भए चाहिँ अलिकति डेन्जरै अवस्था हामी ठान्थ्यौँ जे ठुल्ठुला आयोजनाहरू विकास निर्माणका आयोजनाहरूलाई हरेक वर्ष बजेट विनियोजन गर्ने क्रममा त्यो चिजलाई चाहिँ कन्टिन्युटी दिइया छ र नयाँ थप्ने कुरा भएको छैनन् सायद कोभिडको कारणले गर्दा पनि यस्तो भयो होला र सरकारको यसपालि वैदेशिक ऋणबाट चाहिँ अलिकति आकाङ्क्षा अलिक घटाए जस्तो लाग्छ पोहोर परार भन्दा यसपालि प्रतिशतमा हामीले हेर्ने हो भने सोर्समा वैदेशिक ऋणको चाहिँ सोर्स सरकारले अलिकति घटाएको देखिन्छ र त्यो चाहिँ सरकारले विदेशबाट चाहिँ अब ऋण नल्याउने अथवा कम ल्याउने भन्ने चिजमा चाहिँ गएको हो कि जस्तो देखिन्छ अब यो दुईवटा कारण हुनसक्छ एउटा विदेशीले नपत्याएर हुनसक्छ अर्को के पनि हुनसक्छ भन्दा होइन विदेशीमा भर नपरौँ बरु आन्तरिक बरु अनुदानतिरै ध्यान दिउँ अथवा अनुदानतिरै अनुदानबाट ल्याउँ अथवा राजस्व बढाउँ अथवा आन्तरिक ऋणबाटै ल्याउँ भन्ने यो दुईवटा हुनसक्छ दुईवटा कारण अब यो कारण के हो कसो हो भन्ने कुरालाई अब त्यो डिटेलमा अरू बढी छलफलको विषयवस्तु रह्यो मैले कारण दुईवटा छुट्याइदिएँ तर कहीँ न कहीँ यो कोभिडको महामारीको बिचमा यसपालिको बजेट पुरानो पोहोर साल पर सालको कम्पेयरमा यसपालिको बजेट चाहिँ पोजिटिभै छ अब सबै तपाईँको यो प्राइभेट सेक्टरहरूदेखि लिएर एफएनसिसिआईदेखि लिएर सबैले स्वागत गरेका बजेट हुन् अब यो आफ्नो इम्प्लिमेन्टेसन पार्ट हो कहाँ के कसो अथवा इम्प्लिमेन्टेसन पार्ट हो त्यसै पनि नेपालको बजेट धेरै पहिलेदेखि फ्रिजै भएर गएका धेरै छन् त्यो भित्रलाई पनि हामी चाहिँ के देख्न सक्छौँ यसपालिको बजेटमा भन्दा बजेट जुन आएको छ आएको बजेटको कुरा गरेँ अब इम्प्लिमेन्टेसन पाटो आफैमा कतिपय चिज अघि यहाँ पनि सरहरूले धेरै कुराहरू इम्प्लिमेन्टेसन गाह्रो छ भनेर उठाउनु भयो त्यो चिजहरू आफ्नो ठाउँमा रहे इम्प्लिमेन्टेसन कुन गाह्रो कुन सजिलो भन्ने कुरा त भोलि इम्प्लिमेन्ट भएर भइसकेपछिको कुरालाई मैले त्यसलाई यथावत राख्ने अथवा त्यसलाई नकोट्याउने हो भने सरस्वती सुन्नमा अथवा देख्नमादेखि लिएर व्यवसायीहरूको जुन चाहना एउटा व्यवसायी अहिलेको व्यवसायीहरू सबभन्दा ठुलो मारमा परेको सेक्टर जुन साना व्यवसायीहरूदेखि लिएर ठुला व्यवसायीहरू सबैले स्वागत गरेको बजेट छ एफएनसिसिआईले स्वागत गरेको छ शेखर गोल्चाजीकै मैले इन्टरभ्यू हेरिरहेको थिएँ राम्रो स्वागत गरिरहनु भएको छ अरूले स्वागत गरिरहनु भएको छ त्यो हिसाबले हेर्दाखेरि बजेट पोजिटिभै छ जस्तो लाग्छ अब इम्प्लिमेन्टेसन पार्टदेखि लिएर अन्य चिज कोभिडको महामारीको बिचमा आएको बजेट ओभरअलमा ठिकै छ अब अघि सरले 8 नम्बर दिनुभएको थियो अब त्यसरी नम्बर दिने क्रममा 7 नम्बर 8 नम्बरको हाराहारी दिन सकिने खाले बजेट छ सब्जेक्ट टु इम्प्लिमेन्टेसन पार्टो अब के होला अब भोलि कोभिड यसरी नै बढ्यो भने तपाईँको विकास निर्माणका खर्चहरू सबै फेरि त्यो त हुनेवाला छैन फ्रिज हुने अरू पनि फेरि के गर्नुपर्छ भन्दा हेडिङ चेन्ज गर्नुपर्छ
स्वास्थ्य सेक्टरमा धेरै ल्याउनु पर्छ, त्यो चाहिँ त अब अगाडिको पाटो हो, अगाडि भविष्यको पाटोमा त अब धेरै नजाउँ। कोभिड यसरी नै बढ्यो भने त फेरि हामी विकास खर्च बन्दै हुन्छ, त्यसपछिबाट तपाईँको अरू खर्चहरू पनि स्वास्थ्यमा धेरै लगेर कन्सन्ट्रेट गर्नुपर्छ। अब ओभरअलमा हेर्दाखेरि चाहिँ बजेट पोजिटिभै छ, राम्रै छ भन्ने मलाई मेरो पर्सनल भ्यू रहेको छ, र सेयर बजारमा पनि यसले पोजिटिभै प्रभाव पर्छ, अरू चिजमा पनि पोजिटिभ पर्छ, र अल्टिमेटली बजेटको कारणले मात्रै होइन, अब कोभिडको कारण, मुख्य त अहिले कोभिड छ, कोभिडको कारणले गर्दा पनि बजेटको इम्प्लिमेन्टेसन पार्टमा अब गाह्रो पर्ने, अब सजिलो हुने कोभिडमा पनि डिपेन्ड रहन्छ। हजुर, हामी यति बेला बजेटको विश्लेषण गर्ने सन्दर्भमा कार्यक्रमको अन्तिमतिर पनि आइरहेका छौँ, र उज्जवल कोइराला सरले केही प्रश्न सोध्न खोज्दै हुनुहुन्थ्यो, उहाँको नेट डिस्टर्ब भइसकेको छ। हामी अब करिब करिब कार्यक्रम एन्डतर्फ छौँ, केही जिज्ञासा केही प्रश्नहरू छन् भने हामी लास्टमा केही लिँदैछौँ। केही क्वेसनको केही रियाक्सन आयो? मैले अहिलेसम्म कसैको सुनेको छैन अपोजिसनबाट। अपोजिसनबाट खासै छैन अहिले, हाम्रो गगन दाइले केही बोल्नु भएको छैन अहिलेसम्म, सधैँ बोल्ने मान्छे।